presentation on journey of IATN है त। अझ यो मलाई त काम पनि लाग्छ, भदौ 6 गते एनिभर्सरीमा काम पनि लाग्छ है त। जर्नी अफ मैले सर्टकट पुरै आउन खोजेको किन आउँदैन। ल हेर्नु, केही एउटा प्रेजेन्टेसन गर्दाखेरि यसरी नै हामीले टपिकको बारेमा लेखिन्छ हैन। प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल आइएटिएन है त। बाई भने अब यतापट्टि यो तल यो फर्स्ट स्लाइडमा चाहिँ के हुन्छ, पहिला हेडिङ लेख्ने कुरा आयो, त्यसपछि गएर चाहिँ अब यतापट्टि हाम्रो अभियसली मेरो नाम जसले चाहिँ प्रेजेन्ट गर्न खोजेको त्यसको नाम लेखिने भयो। बाई से विकास चापागाई, डिरेक्टर प्रोग्राम आइएटिएन है त। ल हेर्नु, यसरी चाहिँ एउटा तिनी स्टेप यो कुनै पनि एउटा प्रेजेन्टेसन गर्दाखेरिको फर्स्ट लेआउट यही नै हो नि। हेडिङ लेखिन्छ, त्यसपछि चाहिँ नाम लेख्यो, हुनसक्छ यो नामलाई चाहिँ अलिक कुनातिर लैजान मन लाग्यो भने स्पेस दबाउनु होला, नभए ट्याब प्रेस गर्नु होला है। ट्याब प्रेस गर्दै यसलाई लिएर जानु होला है। अब यो हो। अब यसमा मैले के गर्न सक्छु भन्दाखेरि अझै यसलाई चाहिँ अलिकति जुन हेडिङ हो त्यो हेडिङलाई चाहिँ के गर्न सक्छु, अलिकति बोल्ड गराइदिन सक्छु नि हैन। हेर्नु, सिम्पल यो हेडिङलाई मैले अझ बोल्ड गराइदिएँ है। एउटा चिज अब बोल्ड अनि एक्ज्याक्टली त्यस्तै जस्तो देखिन्छ कि जस्तै एक्सलमा मैले देखेँ नि त्यस्तै देखिन्छ। केही फरक त अभियसली हुने भयो, दुईटा फरक युजको चिजहरू भइसकेपछि, तर लगभग उस्तै यो क्यालिब्री भनिसकेपछि तपाईँले लेख्ने तरिका, फन्ट साइज बढाउने घटाउने, यो बोल्ड इटालिक अन्डरलाइन देख्नु भएको थियो होला, यो चिज चाहिँ फरक देख्नुहुन्छ। यो चाहिँ यो पावर पोइन्टमा मात्र देख्नुहुन्छ, यो टेक्स्ट स्याडो भन्ने वर्डमा पनि देख्नुहुन्न, एक्सलमा पनि देख्नुहुन्न। यो क्लिक गर्दाखेरि अलिकति स्याडोवाला इमेजको इम्प्रेसन आइपुग्छ है। सिम्पल यही हो। यसरी नै मैले ल भन्नु अघिको केही नलगाउँदासम्म र अहिलेको लगाउँदै जाँदाखेरि अलिकति केही स्तर उन्नति जस्तो देखिन थाल्यो। अब यो चिजलाई पनि अझ बोल्ड गरिदिन सक्छु मैले। हो, त्यहाँ मैले सिकेकै कुराहरूलाई इम्प्लाई गर्ने है, जुन एक्सलकै टाइममा सिकाएको थिएँ नि मैले, तिनै चिजहरूलाई। ल यसलाई कन्ट्रोल बी गरिदिनु, इटालिक गर्न मन लाग्यो भने यसरी गरिदिनु। अनि कलर तपाईँलाई चाहिँ होइन, अब कलर चेन्ज गरिदिनु मन लाग्यो यसको भन्दाखेरि सिम्पल यो टेक्स्टको कलर चेन्ज गरिदिन पनि सक्नुहुन्छ। यहाँ गएर टेक्स्टको कलर चेन्ज गरिदिनु न त। ल यो कलरमा लेखिदिएँ मैले होइन, ठिक छ। प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल। अब यसमा चाहिँ तपाईँलाई चित्त बुझेन, यसको नि कलर चेन्ज गरिदिन्छु भन्ने भयो भने सेलेक्ट गर्नु होला। यो कलरले गर्नुभयो भने सबै यो बोल्ड भयो। यो कलर र त्यो कलरको डिफरेन्स हेर्नु होइन। यतातिर जानुभयो भने बाहिरतिर केही चेन्जेस हुँदैन, कलरको प्याटर्न मात्र चेन्ज हुन्छ, अलिकति अर्गनाइज देखिन सक्छ यो होइन। किन मैले अरू कलर युज गर्ने, ब्रान्ड कलरै युज गर्नु। मैले भने नि मेनली रिपोर्टहरू प्रेजेन्टेसनहरू बनाउँदाखेरि ब्रान्ड कलर नै युज गरिन्छ। जस्तै आइएटिएनको ब्रान्ड कलर यहाँ देख्नु हुँदैन, यहाँ छैन। अब मैले यो भित्र नभएको कलर छ भने अब यहाँ मोर कलर्समा जाने होइन। मोर कलर्समा गइसकेपछि यहाँ मध्येबाट पनि त्यो कलर छ भने तपाईँले चुज गर्न सक्नुहुन्छ, यस्तै मध्येको कलर हो। तर अझ यसमा पनि भएन, प्रिसाइजली कलरको चाहिँ मसँग ठ्याक्कै कोड छ भने अब मलाई चाहिँ यो मैले हिजो भनेको थिएँ नि, यो कस्टम भित्रबाट चाहिँ रेड, ग्रिन र ब्लूको कम्बिनेसनबाट चाहिँ कलर क्रिएट हुन्छ। जस्तै आइएटिएनको कलर कोड छ नि, जुन ब्रान्ड कलर एउटा चाहिँ ब्लू भयो, अनि त्यसपछि टिल कलर भन्छ कि टिएल टिल है। गुगलमा गएर सर्च गर्नुभयो भने यसको कम्बिनेसन हेर्नु 68 है, एकै सेकेन्ड, यसको कम्बिनेसन 45। अब यहाँ चेन्ज मैले कोड हान्दै गएपछि यो कलरको प्याटर्न चेन्ज हुन्छ कि हुन्न होला। ल हेर्नु 45, 168, 175। अब मेरो कलर कोड जस्तो क्रिएट भयो यो खाले चाहिँ यो कलरहरूको फ्युजन हो कि। अब यसको इन्टेन्सिटी पनि यहाँबाट तलमाथि चेन्ज गर्न सकिन्छ, बुझ्नुभयो। ल हेर्नु त, यो कलर कोड तलमाथि जाँदा बित्तिकै इन्टेन्सिटी चेन्ज भइराख्दो रहेछ है। हो,
यो चिज चाहिँ मैले तपाईँ कुनै पनि नयाँ संस्थामा जानुभयो केही गर्नुभयो भने नि कलर कोडको रिगार्ड चाहिँ एकदम पहिला कङ्क्रिटली क्लियर हुनु होला है। जस्तै मैले भने 45 168 175 लगभग यो रेन्जको कलरहरू मलाई मिल्छ होइन। ल प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल आइआइटिएन बाई विकास चापागाई। ल पहिलो मेरो स्लाइड प्रिपेयर भयो, मजाकमा पहिला टाइप गरेँ, त्यसपछि बोल्ड गरेँ, इटालिक गरेँ, त्यसपछि एउटा स्याडो भन्ने नयाँ फिचर रहेछ यसमा, त्यो स्याडो गरेर अलिकति बोल्डने, त्यसपछि अलिकति स्याडो इम्प्रेसन जस्तो दिएँ, देन आई चेन्ज द टेक्स्ट कलर है। इट वर्कड। ल हेर्नु अब नेक्स्ट स्टेप के होला। अब मैले यो पहिलो उसमा त धेरै यहाँभन्दा धेरै लेख्ने कुरा त हुँदैन, अर्को के गर्न सक्छु होला मैले यो प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ, यसमा केही तपाईँलाई छुटपुट अथवा केही चिज चाहिँ मैले एडन गर्न सकेँ भने बेटर जस्तो फिल हुन सक्छ कि सक्दैन एउटा भन्नु त। अब जस्तै केही मैले बनाउँदैछु भने त्यो रिलेटेड लोगो राख्न सकेँ भने राम्रो हुन्छ। हो एक्ज्याक्टली है, एकदम पर्फेक्ट क्याच गर्नुभयो। त्यसको लोगो मैले राख्न सकेँ भने अझ पर्फेक्ट भयो नि होइन। ल हेर्नु मसँग आइआइटिएनको ठ्याक्क लोगो म यहाँबाट एउटा निकालेर राख्छु है त। ल मसँग लगभग डाउनलोडमा छ होला, तर धेरै छन् होला डाउनलोड्समा त, त्यही नै एकचोटि म तल जाँदैछु है त। आइआइटिएनको लोगो कहाँनिर देखिन्छ। ल यो भयो फाइनल आइआइटिएन लोगो। कन्ट्रोल सी डेस्कटपमा यहाँ लगेर ल कन्ट्रोल भी भने हो, यसो गर्दा पनि आउँछ। कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेर यसरी पिक्चर राख्न पनि मिल्ने हुन्छ। तर यहाँबाट भन्दा मैले पहिला के गर्छु तपाईँहरूलाई, अब सिम्पल कलर यो इन्सर्ट गर्नु पर्यो भने यहाँ इन्सर्ट भन्ने छ साइडमा है, यो इन्सर्ट भन्ने चिज छ, यसलाई चाहिँ यहाँ क्लिक गर्नु होला। पिक्चर्स भन्ने एउटा छ, इन्सर्ट गर्दा बित्तिकै टेबल्स पिक्चर्स यो धेरै अप्सनहरू आइरहेको हुन्छ। यो मध्येबाट मैले पिक्चर्समा क्लिक गर्छु है। पिक्चर्स क्लिक गर्दाखेरि यसमा साइड बाई साइड दुईटा चिज छ। ल हेर्नु पिक्चर्स, अनलाइन पिक्चर्स यो छ। अहिले अनलाइन पिक्चर्सको युज म अहिले भन्छु। अब मसँग अफलाइनमा नै मैले सेभ गरेको पिक्चर्सहरू छ भने यहाँ मेरो कम्प्युटरमा गएर ल्यापटपमा गएर मैले खोज्ने भयो। इफ नट है मसँग त डाउनलोडै थिएन भने देन आई विल मुभ टुवर्ड्स द अनलाइन पिक्चर्स। यसमा गएर चाहिँ मैले अघि गएर चाहिँ फोटो भेट्दाखेरिको लिमिटेसन्स हुनसक्छ। जस्तै के लिमिटेसन्स हुन्छ भने यो तपाईँलाई एकदम इजी र कन्भिनियन्ट लाग्ने सर्च इन्जिन कुन हो भन्नु त। केही चिज सर्च गर्न पर्यो भने के गर्न पर्यो भन्नुहुन्छ भाषा भन्नु त मलाई। हजुर गुगल। एक्ज्याक्टली गुगल गर्न पर्यो भन। गुगल बाबा कि जय भनिन्छ नि हामीले। गुगल गरेपछि अलमोस्ट सबै चिज भेटिन्छ भन्ने, धेरै अलमोस्ट भेटिन्छ पनि। जस्तै यो सर्च इन्जिन भनेको चाहिँ माइक्रोसफ्ट अन्तर्गतको, माइक्रोसफ्टको भनेको बिङ भन्ने उसको आफ्नै सर्च इन्जिन छ है। त्यही भएर यही चिज मैले यहाँ अनलाइनमा आएर खोज्दाखेरि नभेट्न सक्छु यसरी डाइरेक्टली गर्दाखेरि। सो बेटर इज मैले मेरो ल्यापटपमा गएर गुगलबाट पिक्चर खोज्ने, त्यो पिक्चरलाई डाउनलोड गरेर आफ्नो ल्यापटपमा राख्ने। त्यो भइदियो भने बल्ल मैले खोजेको पिक्चरहरू आउन सक्छ। जस्तै इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल भनेर भन्यो भने के भन्छ है त, यसले मलाई घात गरिदिएला है, म त चिन्दिनँ तिमीहरूलाई भन्नेला फेरि है त भन्न सक्छ यसले। ल we didn't find any images for this भन्यो है त। लिमिटेसन्स यसमा चाहिँ बिङतिरबाट तपाईँ आउनुभयो भने एकदम कम पिक्चरहरू भेट्ने चान्सेस हुन्छ। जस्तै म एउटा देखाइदिन्छु, हाम्रो लगभग रोकी पनि सकेको छ भिजिट नेपाल भनेर एउटा राखेँ होइन। भिजिट नेपालको यहाँ लोगो भेट्न पनि तपाईँले मसक्कत गर्न पर्ने हुन्छ। ल भिजिट नेपाल यसरी, अब हुनसक्छ मैले अलिकति लोगो भिजिट नेपाल त अब अहिले यो लागि त डिफङ्क्ट भइहाल्यो होइन, मैले 2020 भनेको छैन है त। भिजिट नेपाल त एनी टाइम गर्न पाइयो। ल हेर्नु भिजिट नेपाल रिलेटेड कुनै एउटा लोगो आइपुग्यो त आइपुगेन। यही चिज तपाईँले गुगलमा गएर एकचोटि भिजिट नेपाल लोगो भनेर चाहिँ एकचोटि सर्च गर्नु त है। ल म यहीँ गएर एकचोटि म यता गएर म तपाईँहरूलाई सर्च गरेर देखाउँछु। ल गुगल साइड बाई साइड मैले खोलेँ है त, भिजिट नेपाल लोगो। ल अब मलाई केही लिमिटेसन छ र भिजिट नेपालको लोगो त्यहाँ गर्दाखेरि मलाई कति दुःख भयो। यहाँ भिजिट नेपाल अन फेसमा आउँछ। अब आइआइटिएन पत्ता लाउँछ कि लाउँदैन है त। गुगलले हेला गर्छ कि गर्दैन है त हामीलाई। ल
इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल भनेर यहाँ आउँदो रहेछ फेसबुक। जस्तै लिङ्कडिनबाट मेरो पनि डिराइभ गरेर आइपुग्यो है त, आइएटिएन को रिगार्ड केही न केही ल आइएटिएन को कोर्सहरूको रिगार्ड आयो। ल हेर्नु यो हामीसँग अप्टिमाइज भएर यसरी आउँदो रहेछ। यहीँबाट मैले लोगो तान्न सक्थेँ। त्यही भएर अनलाइन सर्चको अप्सन छ, जानी चाहिँ राखौँ यो हो अनलाइन सर्च भनेर। तर त्यहाँबाट अनलाइन सर्च जानुको लिमिटेसन्स चाहिँ यो हुन्छ, यु वन्ट गेट द डिजायर्ड रिजल्ट अर डिजायर्ड अप्सन्स है। ल हो त्यो भइसकेको भएर वन्स म फेरि ब्याक गएँ। अब यहाँ हेर्नु होला, अब मैले यो अनलाइन पिक्चर्सबाट चलाइनँ, मैले पहिला नै पिक्चर्स डाउनलोड गरेर राखिसकेको छु। नभए पनि मैले के गर्ने भए, गुगलमा जाने भए, पिक्चर खोजेर अथवा मलाई रिक्वायर्ड डिजाइन खोजेर त्यसलाई डाउनलोड गरेर राख्ने भयो। अब यो अनलाइनको लागि हो, यो मेरो अफलाइनको मैले जुन डाउनलोड गरेर राखेको हो त्यसलाई जाने भयो। अब यहाँबाट पिक्चर्स क्लिक गर्छु, मैले डेस्कटपमा लगेर राखेको छु सायद लोगो मोस्ट प्रोबेबली है, एकैछिन मोस्ट प्रोबेबली त्यहाँ हो भने ल अहिले पनि छुटेछ। ल त्यहाँ छैन भने म डाउनलोड्समा गएर फेरि पत्ता लगाउँछु मेरो पिक्चर्स अघि जुन देखिएको थियो नि मेरो। ल यहाँ मेरो फाइनल आइएटिएन लोगो भनेर छ, यो लोगोलाई मैले अब क्लिक गरिदिएँ भने यहाँ आइपुग्छ है। अब यो फुल साइजमा आइपुग्यो, यसलाई चाहिँ अब मैले ड्र्याग गरेर सानो बनाउन सक्छु, ड्र्याग गरेर तलमाथि है त, यसरी ड्र्याग गरेर मैले सानो एडजस्टेबल साइजमा बनाउन सक्छु। ल हेर्नु है, अब यसलाई मैले कतिको राख्ने, कहाँ राख्ने भन्ने चोइस चाहिँ मेरो, प्रेजेन्टेसन अन आइएटिएन भनेर यता राख्दैन कि अर अन दिस साइड है, यो चोइस मेरो हो। ल अब अघिको भन्दा अझ अलि बेटर जस्तो भएन र मलाई एउटा लोगो चाहिँ एउटा कन्सर्न उसको बारेमा चाहिँ मलाई लोगो पनि आइपुग्यो। ठिक छ, अब यसलाई चाहिँ होइन अझै यसलाई चाहिँ यो माथि गर्छु, अलाइनमेन्ट मिलाएर चाहिँ ठिक्क राख्छु भन्ने भयो भने नि यो भयो मेरो। ल अब फर्स्ट मेरो स्लाइड आई गेस कम्प्लिट भयो होला, कम्प्लिट भयो मेरो आइएटिएन को रिगार्ड। अब यो मेरो फर्स्ट स्लाइड है। अब हेर्नु, अब म नेक्स्ट स्लाइडमा जाँदैछु। पहिलो मेरो इन्ट्रोडक्सनको त मैले दिएँ यसमा, ठिक छ। फ्रेम दिउँ न सर, फ्रेम यसलाई अझै फ्रेम दिउँ है। फ्रेमलाई चाहिँ ल म यसलाई आउँछु यसको फ्रेम दिने चिजमा पनि। जस्तै अहिले फ्रेम नदिउँ, म आउँछु है त। ब्याकग्राउन्डमा आइएटिएन राख्दा भन्नुभयो, यसलाई फुल कम्प्लिट ब्याकग्राउन्ड राखिदिने आइएटिएनको। हजुर सर है ल पर्फेक्ट हुन्छ। त्यो अहिले म 2-3वटा स्लाइड अगाडि बढिसकेपछि अनि ट्राई गरौँला, हुन्छ फेरि है। एकलट यो गरौँ बेसिक लेभलबाट, फेरि आएर यसलाई चाहिँ अझ के गर्न सकिन्छ त्यसलाई पनि सर्च गरौँला है त। ल एकदम पर्फेक्ट, यो पनि जुन अप्सन आएको छ यो पनि एकदम राम्रो अझै डिजाइन हुन्छ। एउटा डिजाइन गरौँ, अझ यसलाई चाहिँ मास्टर के गर्न सकिन्छ त्यसलाई हेरौँला है त। ल अब यसपछि म अडियो म्युट गरिदिनु होला है, कसको छ अनम्युट भएको। ल हेर्नु, अब मैले नेक्स्ट स्लाइड एड गर्नको लागि के गर्ने भए, सिम्पल यसमा यो न्यू स्लाइड क्लिक गरेँ भने मेरो नयाँ स्लाइड आउँछ नि। सर्टकट की पनि रहेछ, Ctrl+M भनेर चाहिँ मेरो सर्टकट की, कन्ट्रोल र M प्रेस गरिदिनु त नयाँ स्लाइड आउँदो रहेछ। आयो हो, अघिको स्लाइड र यसको स्लाइडमा भिन्नता हेर्नु त। अघि मेरो टाइटल उयो बिचमा पुगेर यत्रो टाइटल लेख्ने र त्यसपछिको चाहिँ अथरको नेम अथवा प्रेजेन्टेसन दिने मान्छेको प्रेजेन्टरको नेम लेख्ने अप्सन थियो भने अहिले मेरो यो स्लाइडको लेआउट नै चेन्ज भयो हो। अब पावर पोइन्टले चाहिँ के अप्सन दिइरहेको छ भन्दाखेरि मलाई अब चाहिँ सिम्पल, अब इन्ट्रोडक्सन आइसक्यो, के एउटा टपिकमा हुन्थ्यो होला, ब्याकग्राउन्ड भनेर यसरी लेख्छन् होला, ब्याकग्राउन्ड भनेर सिम्पल प्रेजेन्टेसनमा यही गर्ने गरिन्छ नि त। ब्याकग्राउन्ड लेख्यो, बोल्ड गरेँ मैले यसलाई, अनि त्यसपछि यता तलपट्टि चाहिँ मैले डिटेल्सहरू लेख्न सक्छु नि त होइन, ब्याकग्राउन्ड हु यार भनेर है त, यस्तो हो। ल हेर्नु, अब ब्याकग्राउन्डलाई पनि एउटा कलर मैले दिएँ। अब यतापट्टि चाहिँ ब्याकग्राउन्ड आइएटिएन इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल है त, आइएटिएन इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल, न्यू बानेश्वर 01, यसमा चाहिँ भनेर चाहिँ सिम्पल। अब के चिज चाहिँ नोटिस गर्नु पर्यो भन्दाखेरि पावर पोइन्ट भनेको कहिले पनि इलाबोरेटिभ कम्प्लिट इलाबोरेसन पावर पोइन्ट हुनु हुँदैन है। पावर पोइन्टमा चाहिँ मैले हेरेर त्यो चिजलाई चाहिँ सर्टेन टपिकहरू कभर गर्ने हिसाबले चाहिँ भनियो। मैले यहाँ मैले टक्क इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल वाज इस्टाब्लिस्ड 1 year ब्याक होइन, वी आर द टिम अफ क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट्स, द मेन
एउटा चाहिँ थीम कन्सेप्ट बिहाइन्ड स्टार्टिङ इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल इज टु ब्रिज द ग्याप बिट्विन जब मार्केट एन्ड द स्किल्स रिक्वायर्ड टु एकम्प्लिस द्याट जब। यस्तो खाले चाहिँ यो चिज चाहिँ मैले के छ मेरो स्लाइडमा राख्दा राम्रो हुन्छ कि मैले चाहिँ त्यो चिजलाई चाहिँ एउटा दुईटा बुँदागत हिसाबले हेरेर भन्दा सजिलो राम्रो हुन्छ नि होइन। कहिल्यै पनि यो नगर्नु होला, पावर पोइन्टमा कम्प्लिट इलाबोरेसन भन्दा के कुरा युज गर्ने हो। ब्याकग्राउन्डमा चाहिँ मैले ल इन्स्टिट्युट अकाउन्टिङ ट्रेनिङ नेपाल न्यू बानेश्वर मैले एड्रेस लेखेँ, कतिपय जर्नी भनेको चाहिँ स्टार्टेड अब यसमा के गर्ने स्टार्टेड भाद्र 06 हजुरको कहिले 2076 सालमा है 2076 सालमा चाहिँ सुरु भएको रहेछ है त। अनि टिमको बारेमा भन्दाखेरि चाहिँ टिम एउटा सर्टेन यसरी नै एउटा चाहिँ बनाउँदै उ आर द टिम we are the team of qualified chartered accountants। अब यो सर्टेन चिजहरू राख्ने यसमा पनि के गर्न सकिन्छ एउटा प्रेजेन्टेसन अथवा एउटा चाहिँ ब्याकग्राउन्ड इन्स्टिट्युट जस्तो एउटा के गर्न सक्छु मैले ग्राफिक्स लिएर आएर चाहिँ राख्न सक्छु हैन। हो यसरी वाटरमार्क पनि राख्न सकिन्छ। हजुर वाटरमार्क पनि यसमा चाहिँ राख्न सकिन्छ ब्याकग्राउन्डमा है। ठ्याक्कै त्यसरी चाहिँ अब मैले यो चिज गर्दै गएँ। अब अलिकति अझ यसलाई बोल्ड ठुलो बनाउनु अब यो हेरेर मैले ठ्याक्कै इलाबोरेट गर्ने हो कि। अब यसमा चाहिँ ब्याकग्राउन्ड भन्दा यो ब्याकग्राउन्डमा भयो। अब त्यसमा चाहिँ टिम मेम्बर्स भनेर चाहिँ अझ एउटा यो भन्दिन भयो भने सजिलो हुनसक्छ। को चाहिँ ट्रेनरहरू छन् भनेर भन्दाखेरि चाहिँ यो चिज पनि हुनसक्छ होइन। यसरी चाहिँ अब यो टिम मेम्बर्स भनेर लेखेँ होइन। अब यसमा चाहिँ तपाईँलाई चाहिँ लाग्यो अब बिचमा चाहिँ बुलेट युज गर्नु छ भने यो साइडमा छ है यो बुलेटहरू यसको पनि एकदम युज गर्नु होला। जस्तै यहाँ मध्येबाट अब टिम मेम्बर्स भनेर यो मैले क्रिएट गरेँ त्यसपछि सब बुलेट्सहरू चाहिँ यहाँ मध्येबाट पनि मलाई क्रिएट गर्न मिल्ने हुन्छ। ठिक छ सब बुलेट्सहरू टिम मेम्बर्स भनेर गरेँ। अब यस मध्येबाट उ गरेँ टिम मेम्बर्समा चाहिँ को छ सिए मेरै नाम सुरुमा आएछ आफ्नो नाम है त ल विकास सबगाई सिए दिनेश केसी सीए सुजन सुवेदी सीए सुरेन्द्र देवकोटा है। अब त्यसपछि विश्वजित चौधरी सर हुनुहुन्छ हाम्रो म्यानेजिङ डाइरेक्टर एमडी उहाँ हुनुहुन्छ। त्यसपछि टिममा को हुनुहुन्छ सरिता केसी हैन। यसरी नै चाहिँ हाम्रो टिम बिल्डअप भएको छ। त्यो एपार्ट फ्रम दिस अझ अरू मेम्बरहरू पनि हुनुहुन्छ फ्याकल्टिजहरू हुनुहुन्छ। मैले यसरी नै एउटा चाहिँ डिटेल दिन सक्छु टिम मेम्बर्सको। हुनसक्छ यो चिजलाई चाहिँ टिम मेम्बर्सको बारेमा चाहिँ अर्को मैले एउटा अर्को स्लाइड बनाइदिन पनि सक्ने हुन्छु। ल एउटा यो मेरो स्लाइड भयो है। ठिक छ यो पनि एउटा स्लाइड भइसकेपछि मैले अगाडि गएर चाहिँ मैले बोल्न सक्ने हुन्छ नि यो कन्टेन्टहरू। जस्तै यो स्लाइड पनि मेरो लागि ब्याकग्राउन्ड पुरा भयो कि भएन होला भन्नु त। अब यही चिजमा रहेर मैले अरू बोल्न सक्छु ब्याकग्राउन्ड। अब थोरै मेरो चाहिँ कोर्सको बारेमा चाहिँ मैले नेक्स्ट स्लाइडमा मैले चाहिँ फेरि अरू स्लाइडमा चाहिँ इन्फर्म गर्ने भयो। यहाँ गएर चाहिँ फेरि के गर्ने भयो न्यू स्लाइड भनेर हुन्छ। यसमा मैले क्लिक गरिदिन सक्छु न्यू स्लाइड अथवा कन्ट्रोल एम है। ल पहिला हेर्नु होला। त्यसपछि फेरि अब मैले अर्को स्लाइड चाहिँ के गराउने भयो एउटा ब्याकग्राउन्डको बारेमा भने वाइ चुज आइएटिएन है त। वाइ चुज आइएटिएन भनेर एउटा मैले एउटा क्याची पावर पोइन्ट भनेको अलवेज क्याच है। एउटा इम्प्रेसन पाउनुहुन्छ तपाईँले। टाइम भनेको जस्तै अडियन्सको एटेन्सन सिकिङ गर्ने टाइम भनेको पनि एकदम सानो तपाईँको एउटा टाइम ल्याप्स भन्छन् अथवा टाइम जे भन्छन् त्यो एउटा चाहिँ सर्टेन टाइम मात्र पाउनुहुन्छ तपाईँहरूले। त्यो बिचमा चाहिँ अडियन्सलाई चाहिँ एउटा आफ्नो इन्फर्मेसनमा ड्र्याग पनि राख्नु पर्यो एटेन्टिभ पनि राख्नु पर्यो। त्यही भएर जहिले पनि पावर पोइन्ट भनेको टु द पोइन्ट है। त्यसै आफैले नाम त्यही भएर पावर पोइन्ट छ नि। वाइ चुज इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल न्यू बानेश्वर 01। अब यो कन्ट्याक्ट नम्बर शुद्ध राखेँ यो रिक्वायर्ड हो होइन के कति राख्ने। जस्तै यो मैले राखेँ न्यू बानेश्वर नराखिकन वाइ चुज आइएटिएन इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल आइएटिएन भनेर लेखेँ। ल फेरि यो सर्टकट छ फेरि त्यसले गर्दाखेरि अर्को लिइहाल्छ। ल वाइ चुज आइएटिएन भनेर मैले लेखेँ। आइएटिएन नै किन भन्दाखेरि के को लागि है
प्र्याक्टिकल बेस्ड ट्रेनिङ भनेर भन्छु। अब मैले चाहिँ अब ग्रुपमा त मैले भन्नु पर्यो प्र्याक्टिकल बेस्ड ट्रेनिङ है, असाइनमेन्ट बेस्ड। अब प्र्याक्टिकल बेस्ड भनौँ अथवा असाइनमेन्ट बेस्ड भन्यो, यो उही नै होला, प्र्याक्टिकल बेस्ड ट्रेनिङ अथवा असाइनमेन्ट बेस्ड ट्रेनिङ बाई क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट्स। ल यो पनि मेरो एडिस्टिक हो, सबै ट्रेनिङ इन्स्टिट्युटहरू त छन्, सबै मध्ये चाहिँ यो एउटा चाहिँ यो खाले टिम पनि नहोला होइन। जे चाहिँ मेरो एउटा चाहिँ कङ्क्रिट मेरो एडिस्टिक हो त्यो त मैले कभर गर्नु पर्यो, ट्रेनिङ बाई क्वालिफाइड चार्टर्ड एकाउन्टेन्ट्स है। त्यसपछि फोरम अफ ट्याक्सेसन इन अकाउन्टिङ इस्युज है। किन भन्दाखेरि चाहिँ मैले चाहिँ यो मेरो यो अब जस्तै स्पेलिङ बिग्रियो र यहाँ इरर आएको छ भने जान्नु पनि भएको छ होला, राइट क्लिक गरेर अब यहाँ मध्येबाट कुन चाहिँ स्पेलिङ हो फोरम, ल एउटा क्लिक गरिदिनु नभए। अब फोरम अफ ट्याक्सेसन एन्ड अकाउन्टिङ इस्युज हामी सिम्पल पढाउने मात्र पनि गर्दैनौँ, मेरो मैले यही नै भन्ने गरेको छु, इट्स मोर देन अ ट्रेनिङ इन्स्टिट्युट, इट्स एन इन्क्युबेसन सेन्टर भन्छौँ कि हामी त। अहिले मेरो फिजिकल त्यो क्लास बन्द भएर नत्र हामीसँग त्यो सिस्टमहरू छ, इट्स जस्ट लाइक अ ल्याब। तपाईँहरू चाहिँ ब्याच सकिसकेपछि नि आउनु, चलाउनु, अप्रोप्रिएट टाइममा आफूलाई रिभाइज गर्नु, लर्निङ इन्हान्स गर्नु, हामीलाई पनि फिडब्याक दिनु, नयाँ इन्फर्मेसन हामीलाई पनि सेयर गर्नु भन्ने हामी एउटा चाहिँ अवधारणाले अगाडि बढिरहेको। जस्तै ग्रुप पनि क्रिएट गरिरहेछौँ रेगुलरली, म आफू पनि एकदम एक्टिभली भएर पोस्ट गरिरहेको हुन्छु न्युजहरू हो। अब एक्टिभली टु एन्ड फ्रो प्रोसेस हुन्छ, हजुरहरूको एन्डबाट पनि आइरहेको हुन्छ, जो त्यही भएर चाहिँ म एउटा चाहिँ ट्याक्सेसन फोरम हो भनेर चाहिँ मैले यहाँ भने है। यो पनि मेरो एउटा भयो, अरू के हुनसक्छ है त, जब प्लेसमेन्ट अपर्च्युनिटी फर डिजर्भिङ क्यान्डिडेट्स अथवा चाहिँ डिजर्भिङ क्यान्डिडेट्स हामीले पनि सपोर्ट गर्छौँ भन्ने हिसाबका यावत यी चिजहरूलाई चाहिँ मैले कभर गर्न सक्छु। जब प्लेसमेन्टको जस्तै हामीले आइएटिएन जब अफेयर्स भनेर यो प्रिसाइजली त्यो पनि रन गरेका छौँ, भाइड क्यान्डिडेट्स भाइड आइएटिएन जब अफेयर्स भनेर चाहिँ मैले यो पनि भन्न सक्छु है। एक सेकेन्ड मेरो सर्टकट लागिहाल्छ, आइएटिएन जब अफेयर्स है त, क्यान्डिडेट्स जब अफेयर्स सर्भिस। ल एउटा यी चिजहरू भयो। अब यो मध्येबाट अब ल हेर्नु, अबको यो पनि एउटा स्लाइड भयो, यसमा पनि मैले हेडिङ के गरिदिन सक्छु, सिम्पल बोल्ड गरिदिएँ, अनि त्यसपछि कलर एउटा चाहिँ कलर चुज गरिदिएँ, कलर चेन्ज गरिदिएँ। ल अब पावर पोइन्ट बनाउँदै गर्दाखेरि हात केमा जान्छ भन्नु त, म यहाँसम्म त पुगेँ, बिच बिचमा हात केमा जान्छ पावर पोइन्ट चलाउँदाखेरि, अब मलाई भनिदिनु होला। पावर कन्ट्रोल एस। ल एउटा त यो एकदम हात जाने ठाउँ भयो हो, अहिलेसम्म मैले सेभ नै गरेको रहन्छु, यो पनि एकदम पर्फेक्ट है रामकुमारजी। मैले कन्ट्रोल एस गरेर प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ, सरी जर्नी अफ आइएटिएन भनेर लेखेँ, ल पुरा नाम आएन त्यहाँ, आइएटिएन भनेर मैले डेस्कटपमा सेभ गरिदिएँ। एउटा त यो कन्ट्रोल एस मेरो हुने भयो है, कन्ट्रोल एसमा हात जाने भयो। अर्को के हुनसक्छ मलाई भन्नु त, अझ के हुन्छ होला अर्को, पावर पोइन्ट चलाउँदाखेरि बिच बिचमा चाहिँ त्यो त्यहाँ जाउँ जस्तो फिल हुन्छ आफूलाई, अप डाउन एरो। हजुर अप डाउन एरो हो, हजुर सर। एउटा यो पनि भयो, तर मैले खोजेको चिज ठ्याक्कै मुकेशजीले भन्नुभयो, बिचमा तपाईँलाई चाहिँ स्लाइड शो गरेर हेरौँ जस्तो फिल हुँदैन, फुल स्क्रिन गरेर मेरो स्लाइड कस्तो भएछ भनेर चाहिँ हेर्न मन लाग्छ कि लाग्दैन भन्नु त। फङ्सन एउटा चाहिँ स्लाइड जस्तै यो मैले बनाएको स्क्रिन अगाडि प्रेजेन्ट गर्दाखेरि चाहिँ कस्तो देखिन्छ होला भनेर हेर्न मन लाग्छ कि लाग्दैन मलाई भन्नु त। ल हो, एउटा चाहिँ यो बनाइरहँदाखेरि कतिको मिल्यो अथवा मैले डिजाइन चेन्ज गर्नु पर्यो परेन भन्ने चिज पनि मैले बिचमा हेर्दै गइरहेको हुन्छु है। त्यसलाई चाहिँ के भनिन्छ, यसमा चाहिँ यहाँनिर छ, अब यो स्लाइड सो भन्ने छ है, स्लाइड सो भन्ने छ, यसको पनि म फिचर्सहरू भन्छु स्लाइड सोको बारेमा है। अब सिम्पल मैले चाहिँ यसमा गएर स्लाइड सो गर्न पनि सक्छु, नभए मैले के गर्न सक्छु, फङ्सन F5 प्रेस गरेँ भने मेरो स्लाइड सो हुन्छ। ल हेर्नु, प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल आइएटिएन। ल अब मैले नेक्स्ट मेरो स्लाइड गर्दै जाँदाखेरि ठिक छ, वाइ चुज आइएटिएन, मेरो स्लाइडहरू ठिक ओके आइरहेको छ, माथि तल गर्दाखेरि अलिकति कन्फिडेन्स जस्तो बिल्डअप हुँदैछ।
हो मैले त बनाइरहेको छु, राम्रै बनिरहेको छ, कन्टेन्टहरू पनि भएको छ मिल्दो जस्तो। अघिकोमा र अहिले हेर्दाखेरि अझ बढी एक लेभल कन्फिडेन्स बढ्छ कि बढ्दैन भन्नु स्लाइड सो गरेर हेर्दाखेरि? अलि बेटर भ्यू आउँछ है? ल हो, अब यही स्लाइडलाई है त, यही स्लाइडलाई जस्तै वाइ चुज इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल भनेर मैले भने होइन, यही स्लाइडलाई वाट इफ है मेरो प्रेजेन्टेसनको वे एक्ज्याक्टली यही कन्टेन्ट्स है, यही कन्टेन्ट्स, तर मैले पावर पोइन्ट भनेको जस्तै मैले मेरो मात्र चिज भनिराखेँ भने कहिलेकाहीँ यस्तो फिल हुनसक्छ कि सक्दैन, कम्पिटिटिभ मार्केटमा अरू पनि त हुन सक्छन् होइन, मैले मेरो मात्र एकदम धेरै एक्स्ट्रा गुणगान गाएको बखान गरेको जस्तो फिल हुन सक्छ सक्दैन होइन? मैले जस्तो प्र्याक्टिकल बेस्ड ट्रेनिङ अरूले पनि त दिन सक्लान्, दिन नसक्ने भन्ने कुरो छैन, दि पनि रहेको होला कति ठाउँमा, मलाई आइडिया नभएको हो कि होइन, त्यो त आफ्नो एउटा एउटा कन्सर्न हुन्छ, फरकदार हुन्छ। तर मैले चाहिँ अडियन्सलाई चाहिँ मैले प्रेजेन्ट गर्दैछु भने मेरो स्ट्रङली एउटा कन्फिडेन्स त झल्किनु पर्यो नि होइन? एउटा चाहिँ तपाईँको भनाइ छ कि वाट इज मार्केटिङ भन्दाखेरि, मार्केटिङ इज ट्रान्सफरिङ अफ द कन्फिडेन्स फ्रम द सेलर टु द बायर भन्छ कि मार्केटिङ भनेको मेरो आफ्नो कन्फिडेन्सलाई मबाट चाहिँ मेरो ग्राहकलाई अथवा चाहिँ ट्रेनीलाई अथवा चाहिँ उपभोक्तामा ट्रान्सफर गर्ने हो, एउटा कन्फिडेन्स ट्रान्सफर गर्ने हो, त्यसलाई नै मार्केटिङ भन्छ। पावर पोइन्ट इज द टुल फर मार्केटिङ है। सो हाउ अबाउट इफ आई कम्पेयर माई इन्स्टिच्युट विथ रेस्ट अफ द इन्स्टिच्युट अर द प्याटर्न अफ द इन्स्टिच्युट, कुनै एउटा पार्टिकुलर इन्स्टिच्युटसँग होइन तर इन्स्टिच्युट चलाउने एउटा प्याटर्नसँग कम्पेयर गरे भने मेरो यो स्लाइड अझ इफेक्टिभ हुन्छ कि हुँदैन होला, हुन्छ कि हुन्न होला, मेरो यो दिमागमा झट्ट आइपुग्यो, मलाई भनिदिनु त। यस्तो गरिदियो भने यति गर्दाखेरि त मैले मात्र भनेको जस्तो लाग्यो, यही कन्टेन्ट राख्छु अनि मैले चाहिँ अहिले अर्को केही चाहिँ रेस्ट अफ द प्याटर्न भनेर चाहिँ कुनै एउटा इन्स्टिच्युट होइन, रेस्ट अफ द प्याटर्न लगभग इन्स्टिच्युटहरू चलाउने प्याटर्न चाहिँ एउटा त्योसँग कम्पेयर गऱ्यो भने अलिकति इफेक्टिभ आउँछ कि आउँदैन होला। ल हेर्नु, अब सिम्पल यही चिजलाई चाहिँ मैले प्रेजेन्ट गर्छु, यो न्यू स्लाइड्स गरिदिनु होला है, नोथिङ डिफरेन्ट है। मेरो पहिला पनि यसरी नै आएको थियो, अहिले पनि यसरी नै आयो, मैले चाहिँ सिम्पल के गर्नु पर्यो, अब यहाँ हेर्नु यो डिजाइन, यो न्यू स्लाइडको साइडमा यो लेआउट भन्ने छ नि, लेआउट भन्ने ट्याब, यसमा क्लिक गर्नु होला। लेआउट भन्ने ट्याब क्लिक गरिसकेपछि हेर्नु त मलाई मेरो स्लाइडको प्याटर्नहरू फरक फरक आएको छ। सुरुमा यो टाइटल स्लाइड बाई डिफल्ट मलाई आएको थियो, त्यसपछि इच एन्ड एभ्री स्लाइड मैले जुन जुन एड गरिरहेको छु त्यो स्लाइड यही नै आइरहेको छ, टाइटल एन्ड कन्टेन्ट है। वाट इफ है मैले दुईटाको कम्पेरिजन गर्नेवाला स्लाइड युज गरेँ भने कस्तो हुन्छ होला, जस्तै ल हेर्नु त्यो स्लाइड नगरिकन वाइ चुज आइएटिएन भनेर, ल वाइ चुज आइएटिएन भनेर एउटा यो गरिदिएँ, यसलाई बोल्ड गरेँ अनि यसमा अघि मैले जे जे गरिरहेको थिएँ त्यो गरेँ होइन, वाइ चुज आइएटिएन। अनि त्यसपछि गरेर यसमा चाहिँ यो प्याटोमा चाहिँ एउटा आइएटिएन को राखेँ मैले, इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल, अनि त्यसपछि आवर कम्पिटिटर्स है, के चिजमा फरक छु होइन। अदर आवर कम्पिटिटर्स राख्नु अथवा अदर ट्रेनिङ इन्स्टिच्युट, मोस्ट अफ द इन्स्टिच्युट होइन, मैले जे गर्न सक्छु। ल यो राखेँ मैले। अब मसँग एउटा चाहिँ लिभरेज छ कि छैन होला, ल भन्नु त। एउटा मैले के गर्न सक्छु, जस्तै यही चिजमा चाहिँ अघि के थियो, अघि मैले यो दुईटा चिजको दुईटा इन्स्टिच्युटको बारेमा कम्पेयर गरेर राख्नको लागि मलाई त्यति ह्यान्डी त्यो त्यति सहज मिल्थ्यो होला र है त। इन्स्टिच्युटलाई यो मैले अझ यो नाम पनि यसलाई हटाइदिएँ, इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल आइएटिएन, यो गर्दा बित्तिकै सर्टकट आइदिन्थ्यो। ल फाइन, यो र मैले यसमा यसलाई पनि अझ मैले बिचतिर लिएर गरेर राखेँ। ल यो बिचमा सेन्टर। ल अब मैले आरामले मैले लेख्न सकेँ, यो मध्येबाट अब मैले बुलेट्स लगाउँछु। ल बुलेट्सको प्याटर्न कस्तो राख्ने भनेर चाहिँ मैले यहाँबाट चुज गर्न सक्छु है त। ल यस्तो खाले बुलेट्स लगाउँछु, वाइ चुज आइएटिएन प्र्याक्टिकल बेस्ड ट्रेनिङ। मैले अझ त्यही यहाँबाट लेख्नु पनि पर्दैन, अघि कि यहाँ मध्येबाट कपी गर्दै लिएर आउँछु है त। ल प्र्याक्टिकल बेस्ड ट्रेनिङ
ल यही चिजलाई चाहिँ कपी गरेँ त एन्टायरली कपी गरेँ ल यो बिचमा चाहिँ यसको अगेन्स्टमा मैले 1-to-1 जवाफ दिएँ प्र्याक्टिकल ट्रेनिङ मोस्ट अफ द ट्रेनिङ ल्याक्स प्र्याक्टिकलिटी है मैले के चिज चाहिँ भनेर मेरो लागि कन्भिन्सिङ गराउन सक्छु हैन अब क्वालिफाइड चार्टर सबैजना ट्रेनर चाहिँ यो सर्टकट कसरी एड गर्ने होला यो कन्ट्रोल एम गर्नुभयो भने चाहिँ सर्टकट एड हुन्छ है कन्ट्रोल एम गर्नुभयो भने न्यू स्लाइड अब ट्रेनिङ बाई क्वालिफाइड चार्टर एकाउन्टेन्ट्स भनेर गरेँ यसमा चाहिँ अरूको टिम भनेर लेखेँ अथवा सर्टकट सानो लेखेँ अरूलाई पनि मैले किन चाहिँ डाइरेक्टली कसैलाई चाहिँ उपेक्षा अथवा चाहिँ मैले उ गर्न त मिल्दैन मेरो आफ्नो स्ट्रेन्थ भन्न खोज्दैछु न कि अरू कसैको चाहिँ कमजोरी भन्न खोजेको होइन मैले हैन अरूको कमजोरीको रिगार्ड चाहिँ मैले के भन्न खोज्छु सबैजना हामी क्वालिफाइड चार्टर एकाउन्टेन्ट छौँ अरूको सबैकोमा चाहिँ यति आफ्नो आफैले नै ट्रेनिङ यो अडिट फर्महरू रन गर्दै गरेको चाहिँ कन्सल्टिङ रन गरेको एउटा टिमले नै उनीहरूले चलाइरहेछ त्यो खाले पाटो अन्त नभेटिन सक्छ भन्ने कुरा त मैले भन्न सक्छु नि त यो नभेटिने जति मलाई पनि 1 वर्षदेखि हामीले पहिला सञ्चालन गर्दाखेरिको सर्वे अनि अहिलेको अनुभव गर्दाखेरि एकदम कम संख्यामा छन् छँदै छैनन् मैले भन्दिनँ एकदम कम संख्यामा छन् भनिसकेपछि त त्यो मेरो लागि त फाइदा हो फोरम फर ट्याक्सेसन एन्ड द अकाउन्टिङ ट्रेनिङ है अब यसमा चाहिँ इट्स नट जस्ट एन्ड ट्रेनिङ इन्स्टिच्युट इन्क्युबेसन सेन्टर भन्छु भने यो चाहिँ अरूकोमा चाहिँ यु माइट नट गेट दिस हैन यु माइट नट हुन पनि सक्छ हैन यु माइट नट गेट दिस काइन्ड अफ फोरम ठोकुवा गरेर चाहिँ पाउनु नै त भन्न मिल्दैन कसैलाई अफेन्सिभ नपाउन सक्नुहुन्छ हैन जब प्लेसमेन्ट फर द डिजर्भिङ क्यान्डिडेट्स यो फेरि एकदम कम नै हुन्छ जसरी हामीले 1-to-1 गरेर गर्दैछौँ यो खाले फेसिलिटिजहरू मैले भन्दा तपाईहरुले अझ बढी यो चिजलाई चाहिँ सेन्स गर्नु भएको छ होला कतिको तपाईलाई चाहिँ आफूलाई नरिश गर्न सकेको छ कतिको एउटा चाहिँ गुड एन्भाइरोमेन्ट पाउनु भएको छ यो चिज गर्न सक्नुहुन्छ तर मैले आफूले दिएको हिसाबले जुन एउटा चाहिँ सेल्फ रेस्पेक्ट छ नि एउटा मैले पनि त आत्मसमीक्षा गरिरहेको हुन्छु यसको आधारमा मैले भन्न सक्छु कि वी आर गिभिङ आवर बेस्ट स्टिल वी आर ट्राइङ टु इम्प्रुभ हैन ट्राइङ टु गिभ बेटर एन्ड द बेस्ट टु द ट्रेनी भन्छु अब यही चिजमा चाहिँ मैले अरूमा चाहिँ यो डिजर्भिङको चाहिँ नहुन सक्छ जब प्लेसमेन्ट फेसिलिटिज भनेर लेखेँ अब यही चिजलाई चाहिँ मैले जब प्लेसमेन्ट फेसिलिटिज जब प्लेसमेन्ट माइट नट रेडिली बी इभाइलेबल हामीलाई चाहिँ के छ हामी त एउटा अडिट फर्म भएको भएर नि क्लाइन्टसँग धेरै चिनजान छ त्यो बाटोले पनि यो अपर्च्युनिटिज धेरै भएको जब प्लेसमेन्ट माइट नट बी रेडिली अभाइलेबल ल अब यो भने हाउ अबाउट दिस अब यसलाई चाहिँ मैले अलिकति बनाउने यसलाई मैले यो पनि ल एउटै रोमा बनाइदिएँ ल कलरको प्याटर्न केही गरिदिनु यतापट्टि लोगो राख्न मन लाग्यो भने पनि लोगो राखिदिनु होला सर्टकट गरेर यहाँ आइएटिएन भनेर यति लेखिदिने मैले ल यसमा चाहिँ यहाँ लिएर आएर इन्सर्ट गर्छु फेरि आइएटिएन को एउटा लोगो राखिदिएँ है यतातिर आइएटिएन अनि अरू रेस्ट भनेर चाहिँ अदर इन्स्टिच्युटको त मैले अब कसैको इङ्गित गर्न मिलेन एउटा कुनै पढाउँदै गरेको ट्रेनिङ भन्ने एउटाले फोटो लिएर आएर राख्दिन नि मिल्छ ल यो फोटो यहाँ लिएर आएर राखिदिएँ एउटा आइएटिएन अब यतातिर यसलाई पनि मैले यसको स्पेस यो साइज घटाइदिन्छु हैन अब एउटा चाहिँ अब गुगलमा गएर एउटा ट्रेनिङ भनेर चाहिँ एउटा फोटो खोज्छु ल ट्रेनिङ इन्स्टिच्युट इन नेपाल भन्दा पनि नेपालको सकेसम्म नआओस् बाहिरको भयो भने ठिक छ हैन कसैको चाहिँ पिक्चर युज गर्दै गर्दा ट्रेनिङ इन्स्टिच्युट भनेर चाहिँ ल आएको छ एउटा चाहिँ ट्रेनिङको मसँग कम्पिटिभ देखिने खाले एउटा ट्रेनिङको मैले लिन्छु हैन अब यो फोटो मैले ल एउटा चाहिँ डाउनलोड गरिदिएँ सेभ इमेजेस त्यसपछि गएर अथवा चाहिँ यहाँबाट नै सिम्पल यसलाई मैले पहिला डाउनलोड गर्छु कपी इमेज गरेर त्यहाँ पेस्ट गर्न पनि सक्छु है मैले सिम्पल हेर्नु होला सेभ इमेज गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ कपी इमेज गरेर यहाँ गएर पेस्ट गराउँदा के हुन्छ होला डाउनलोड हुँदैछ
हेर्नु डाइरेक्टली नेटमा गएर मैले कपी गरेर यतातिर पेस्ट गर्न मिल्ने मसँग चाहिँ यो एउटा फेसिलिटी पनि एभाइलेबल हुन्छ है। ल एकछिन टाइम लाग्न सक्छ, अब यो भन्दा उतै डाउनलोड सजिलो हुने भयो त्यताबाट पनि गर्नु पर्यो, यत्रो टाइम त लाग्थेन, नेटको कनेक्टिभिटीको इस्यु पनि हुन सक्छ। ल कहाँ गयो त्यो फोटो, आएन, फाइन हो, यसरी पनि आउँदो रहेछ। ल हेर्नु होला, ट्राई गर्नु होला, अहिले किन आइपुगेन यो होइन, मैले त्यो नगरिकन सेभ इमेजै गर्छु डाउनलोड गरेर, डेस्कटपमा एउटा सेभ गरेँ, त्यसपछि अब मैले के गर्ने भए यहाँबाट इन्सर्ट गरेर पिक्चर्स जान्छु, पिक्चर्सबाट मैले डेस्कटपमा राखेको छु, त्यो कहाँनिर आइपुग्यो मेरो डाउनलोड, यो फोटो हो। ल यो फोटोले पनि के भन्ने भयो, अरूमा चाहिँ ल थ्योरिटिकल बढी पढाइ हुन्छ भन्न खोजेको मैले त्यो खाले सेन्स बनाएँ। ल थ्योरिटिकल बढी पढाइ हुन्छ, अब यो अरू प्र्याक्टिकल्ली चाहिँ नहुन सक्ने भन्ने हिसाबको मैले यो खाले इमेज चुज गरेँ है। इमेज चुज गर्दा पनि अब जस्तो अरूलाई नराम्रो भनेको होइन, तर आफ्नो भन्दा चाहिँ अझ राम्रो देखिने भयो भने नि त त्यो पनि त राम्रो भएन होइन। यो एउटा चाहिँ अरूलाई नराम्रो भन्न पाइएन, आफ्नोलाई चाहिँ राम्रो प्रेजेन्टेसन गर्न त पाइयो नि त, गलत इन्फर्मेसन दिनु भएन, आफ्नो स्ट्रेन्थ त देखाउनु पर्यो। ल अब यसलाई हेर्नु, अब यसलाई फेरि मेरो अब यो सकिसकेपछि केमा हात जान्छ होला मलाई भन्नु त, फेरि केमा हात जाने बेला भयो होला। अब कन्ट्रोल एस, अब अझै फेरि एकचोटि केमा हात जान्छ होला, हो F5 है। यसलाई पनि अलिकति यसलाई पनि एक चरण घटाइदिउँ। अब हेर्नु होला अघिको मेरो स्लाइड लिने तरिका ठिक देखिन्छ कि अहिलेको मेरो स्लाइड दिने प्रेजेन्टेसन अपियरेन्सको मात्र कुरो भएन है, कुन चाहिँले चाहिँ रिजल्ट डेलिभर गर्न सजिलो हुन्छ। वाइ चुज इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल, यो मैले एउटा सिक्वेन्समा पढाउँदा यो तपाईँलाई पढाएको जस्तो फिल हुन्छ है, पढाएको अहिले त यत्रो लेक्चर दिन्छन्, क्लासमा त कति दिँदा हुन् भन्ने जस्तो इम्प्रेसन जान्छ यसमा। अब यही चिजलाई चाहिँ यो एउटा मेरो स्लाइड चाहिँ हाउ अबाउट दिस है, मैले एउटा दुईटा ग्राफिक पनि युज गरेको छु, ग्राफिकको पनि कति धेरै वेटेज हुँदो रहेछ। ल हेर्नु पावर पोइन्टमा यो एउटा प्लेन एउटा सेम एक्ज्याक्टली त्यही इन्फर्मेसन हो, त्यो र यसमा कति भिन्नता छ। ल हेर्नु त, यो चेन्ज फिल गर्नुभयो हो। त्यही भएर जहिले पनि एउटा यो पावर पोइन्ट बनाउँदाखेरि सिम्पल स्लाइडको यो कुन लेआउट चाहिन्छ यो लेआउटको हिसाबले पनि गर्नु होला। कम्पेरिजनको लागि एज अलवेज यो दुईटा स्लाइड गरिदिनु भयो भने यो गर्न मिल्यो, बल्ल यहाँ नाम लेख्न मेरो मिल्यो नि होइन। यही स्लाइडमा नत्र ल यो खाले प्याटर्न चुज गर्ने, तपाईँले चाहिँ अब कहाँ लेख्नुहुन्छ होला ल भन्नु, अर्को अदर इन्स्टिच्युट भनेर के लेख्नुहुन्छ, यहाँ यसरी मिलाएर दुःख गरेर अब यसको अलाइनमेन्टहरू अदर इन्स्टिच्युट लेख्दा बित्तिकै यता साइडमा पुग्यो होइन। अब तपाईँले के गर्ने, अदर इन्स्टिच्युट ब्याक स्पेस गर्दै मिलाउँदै बस्ने अनि ल अनि यो आउँदै जाने हो, टेडियस हुन्छ। त्यही भएर यो पनि जान्नुपर्ने हुन्छ समवेयर। अब ब्याक देन तपाईँहरू चाहिँ एउटा नेक्स्ट उसमा चाहिँ एउटा डिपार्टमेन्टहरूमा हुनुहुन्छ होला, कहिलेकाहीँ मार्केटिङ डिपार्टमेन्ट अथवा ब्रान्डतिर हुनुहुन्छ होला, दुईटा ब्रान्डको कम्पेयर गरेर देखाउनु पर्यो भने विच वान वुड बी बेटर। एउटा प्लेन मैले एउटा चाहिँ स्लाइड युज गरेर गर्न बेटर रहन्छ कि यो खाले जस्तै न्यू स्लाइड गर्छु, लेआउटमा जान्छु, यो टु कन्टेन्ट्स भन्ने छ, एउटा कम्पेरिजन भन्ने पनि छ है। टु कन्टेन्ट्स र कम्पेरिजनको बिचको फरक पनि हेर्नु, कस्तो बेलामा चाहिँ जस्तै के चाहिँ अब अझै मैले कन्ट्रोल एम गरेँ नयाँ स्लाइड, जस्तै यो कम्पेरिजनवाला गर्दाखेरि मलाई के छ, नाम लेख्न पर्ने, कम्पेयरिङ टु डिफ्रेन्ट प्रडक्ट भनेर यहाँ एउटा टप हेडिङ लेख्न मिल्यो, अनि त्यसपछि मेरो एउटा सब हेडिङ एउटा प्रडक्टको बारेमा नाम लेख्न पनि मिल्यो हो। यो चाहिँ मलाई बेटर रहन सक्ला नि होइन। यही नगरिकन मैले यो लेआउटमा यो टु कन्टेन्ट भनेर गर्दाखेरि दुईटाको कम्पेयर गर्न त मिल्छ, तर यसमा चाहिँ आइएटिएन भनेर यहाँ हेडिङ लेख्न पर्यो अनि यहाँ अदर्स भनेर लेख्न मिल्यो होइन। तर हेडिङ्सको असली मजा त आएन नि होइन यो बिचमा पनि। अघिको एउटा सिङ्गल यो स्लाइड भन्दा त फार बेटर होइन, तर यो भन्दा त अझ मलाई कम्पेरिजन गर्नेवाला स्लाइड हो भने त यो अझ पर्फेक्ट हुन्थ्यो होला नि त। यो दुईटा मलाई नामै लेख्ने ठाउँ आइपुग्छ यहाँ होइन। कन्भिन्स हुनुभयो मसँग, कन्भिन्स हुनुभयो मसँग। ल अब यो भयो, अब मैले एउटा लास्ट अब जस्तै हो ल वाइ चुज आइएटिएन पछि अब मैले लगभग ऱ्यापअप वाला स्लाइड बनाएँ। अब धेरै आफ्नो बारेमा बखान पनि गरी नराखौँ भन्ने जस्तो भयो ल है। अब म अझै कन्टेन्टतिर जान्छु।
ल एउटा अब लास्टमा चाहिँ लास्ट स्लाइड चाहिँ के हुन्छ होला ल भन्नु, यो लेआउट मध्येबाट हेर्नु पर्यो ल। हेर्नु धेरै चाहिँ यो ब्ल्याङ्क गराइदियो भने तपाईँले यो लेख्न मिल्ने ठाउँ नै आउँदैन। हेर्नु कहिलेकाहीँ चाहिँ चाहियो फुल यो स्लाइडमा चाहिँ एउटा पिक्चरहरू एड गर्न पर्यो भने चाहिँ यो ब्ल्याङ्क राखिदिनु होला, त्यो भयो भने सजिलो हुन्छ होइन। मैले अझै चाहिँ ल एउटा पिक्चर्सहरू मलाई ठ्याक्कै यहाँ आइपुग्यो ल, निरव झाको यसरी नै मैले 2-3 जनाको स्टुडेन्टहरूको अथवा उहाँहरूको मेरो सक्सेसको अथवा चाहिँ मेरो ब्याकग्राउन्डको फोटोहरूको फोटो ग्यालेरी जसरी पनि मैले यसरी चाहिँ राखिदिन सक्छु। कन्ट्रोल एम गरेँ होइन रिसेन्टली आजको ल अब अर्को हिजोको चाहिँ मलाई एड गर्नु भयो, आजको चाहिँ एड गर्नु भएन भन्ने हाम्रो अविनाशको कम्प्लेन आउन सक्छ। मैले त्यही भएर 2टा फोटो चाहिँ लेटेस्ट फोटोहरू लिइहालेँ है। ल एक सेकेन्ड, म आफैले आज त्यहाँ फोटो यो उसबाट नै मैले एडिट गरेर राखेको फोटो हो, यो IITN को फोल्डरै छ ल। आज मैले आफैले एडिट गरेको हो, यो चिज पनि आइपुग्यो ल अविनाशको रिसेन्टली। यो 2 जनालाई चाहिँ बधाई पनि छ है वन्स अगेन। ल हेर्नु यो तपाईँलाई फुल फ्लेज चाहिँ इमेज राख्नु पर्यो भने चाहिँ यो गरिदिनु होला। यो नगरिकन चाहिँ अर्को गर्दाखेरि तपाईँले डिलिट गर्नुपर्ने, यत्रो ठ्याक्कै यो फिट भएर आउने नआउने खाले इस्युजहरू हुन्छ। त्यही भएर फोटोहरूको युज गर्नु छ भने ब्ल्याङ्क गरिदिनु होला। लास्टमा अब के गर्नु पर्यो, मैले एउटा अझै एउटा स्लाइड, यो स्लाइडमा ब्ल्याङ्क थ्याङ्क यू लेख्न पर्यो भने यो ब्ल्याङ्क स्लाइडमा लेख्न मिलेन ल। हेर्नु त्यही भएर यसको लेआउट चेन्ज गर्नु पर्यो। मैले के गर्नु पर्यो, यो ब्ल्याङ्कबाट मैले केमा जानु पर्यो, अब एउटा कुनै पनि एउटा खोलिदिउँ ल। एउटा चाहिँ टाइटल एन्ड कन्टेन्ट गरिदिन्छु। यहाँनिर चाहिँ यो बिचमा यो थ्याङ्क यू लेखेँ है, थ्याङ्क यू लेखेँ। यो माथिपट्टिको डिलिट गरिदिनु, यो चाहिँदैन भने डिलिट गरिदिनु। त्यहाँ माथिपट्टि ठ्याक्क कर्सरमा राखेर यसरी यहाँ राख्दा बित्तिकै यो एरो सिग्नलहरू आइरहेको छ नि, त्यहाँ गएर डिलिट गर्न सक्छु। अब यो थ्याङ्क यू चाहिँ लास्टको थ्याङ्क युलाई चाहिँ अझै बोल्ड बनाएर अझै ठुलो मैले लेटर बनाइदिएँ भने अझ बेटर होला, ठुलो अक्षर ल। थ्याङ्क यू गरेर यसलाई चाहिँ अझ के गर्न मिल्छ होला, बिचमा सेन्टरमा लगेर राखेँ भने मैले अब थ्याङ्क यू भयो, थ्याङ्क यू है, रिगार्ड्स IITN ल इन्स्टिट्युट अफ। लास्टमा यो भनेर मैले एउटा अरू केही राखिदिन पनि सक्छु, थ्याङ्क यू वाला इमेज पनि राखिदिन सक्छु होइन। यो बोल्ड अझ लास्टको त्यति राम्रो देखिएन भने होभर गर्दै घटाउँदै लिएर जानु होला रिगार्ड्समा यसरी होइन। अब डबल बोल्ड पनि अझ राम्रो देखिएन भने यसलाई चाहिँ इटालिक गर्नु, एउटा बोल्डनेस हटाइदिनु। अब यसलाई कलर कम्बिनेसन लगाइदिनु, कुनै एउटा कलर लगाइदिनु है। लास्टमा जाँदा जाँदै मान्छेलाई फेरि वन्स अगेन नोट डाउन होस् न भन्ने मेरो अभिप्राय हुन्छ। उसमा जहिले पनि प्रेजेन्टेसन गराउँदाखेरि लास्टमा फेरि एकचोटि नोटिस होस् होइन, रिगार्ड्स। लोगो एड गर्दा अझ पर्फेक्ट हुन्छ ल एकदम। यो अझ भन्नुभयो ल, यसमा अझै मैले इन्सर्टबाट चाहिँ लोगो नै लिएर आएर अझ लास्टमा पनि राखिदिउँ होइन। त्यो त झन् पर्फेक्ट नै भयो है। IITN को लोगो ल डाउनलोड ल। ठिक छ। अब लास्टमा फेरि एकचोटि गरेर मैले के गर्ने भए, अब लास्टमा फेरि फङ्सन F5 गर्दै हेर्छु, प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट अफ ल। नेक्स्ट गर्दै चाहिँ मैले स्लाइडहरू हेर्ने भयो ल। हेर्नु है, निलभ झा, अविनाश ल, यसरी नै मेरो आयो। अझ मैले मेरो जुन फ्लायरहरू रेडी छ त्यो फ्लायरहरू बिचमा कोर्सको बारेमा लेख्न पनि सक्ने भयो ल। डन। एउटा मेरो अब यही स्लाइड लिएर गएर मैले चाहिँ राम्रोसँग एउटा प्रेजेन्टेसन दिन सक्छु कि सक्दिनँ होला है। अथवा मैले चाहिँ हुएभर बी यतिको एउटा प्रेजेन्टेसन बनाइयो भने अगाडि गएर बोल्न सक्ने कन्फिडेन्स हामीमा आउँछ कि आउँदैन होला भन्नु त होइन। अब एउटा यो बनाइहाल्यो भने चाहिँ पावर पोइन्ट युज नगर्नु भएकोहरूलाई पनि यतिसम्म आइपुग्दाखेरि पावर पोइन्ट चाहिँ मैले चलाउन सक्छु भन्ने फिल लाग्यो कि लागेन मलाई भनिदिनु होला है। के गाह्रो छ त, सिम्पल स्लाइडहरू बनाउने, कलर मैले जे देखेको अघि मैले जे देखेको थिएँ त्यसलाई फुल स्क्रिन गरिदिँदा बित्तिकै राम्रो देखिन्छ क्या, फरक देखिन्छ। हेर्नु
हो। अब यसलाई चाहिँ सर्टेन अरू डिजाइनको कुराहरूमा अलिकति अगाडि बढौँ है त। ल यो मेरो होम ट्याब मध्येबाट यसरी चाहिँ मेरो युज गर्ने पाटोहरू कभर भयो। अब म ग्रेजुअली अगाडितिर बढ्दै जान्छु है त। ल हेर्नु, अब यो इन्सर्ट ट्याबबाट मैले अघि भनिहालेँ न्यू स्लाइड, यो टेबलको कन्टेन्ट्सहरू, पिक्चर्स, अनलाइन पिक्चर्सहरू, सेपहरू होइन, यसरी चाहिँ एड गर्न मिल्ने कन्टेन्टहरू छ। टेक्स्ट बक्स, हेडर फुटर, यिनीहरू हेडर फुटरहरू पनि राख्न मिल्ने, जस्तै पेजको नम्बरहरू त्यो हिसाबले चाहिँ हेडर फुटरहरू राख्न मिल्ने यो मध्येबाट छ होइन। एउटा लेभलबाट जति जति म चाहिँ युज टु हुँदै जान्छु, चलाउँदै जान्छु, नेक्स्ट फिचरहरू त्यसपछि युज गर्दै जाउँला। यो मध्येबाट जस्तै यो रिपिटेटिभली युज हुने कलर्सको पिक्चर्सहरू चाहिँ मोस्टली युज हुन्छ होइन। पिक्चर्सहरू अब टेबलहरू भयो, कहिले काहीँ गएर चाहिँ मलाई चाहिँ कुनै खाले सेप युज गर्न मन लाग्यो भने जस्तै सेप भनेर क्लिक गरियो भने के हुन्छ होला। ल हेर्नु, यो सेपलाई चाहिँ यो गरेर चाहिँ माथि मैले ड्र्याग गरेँ, प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल। अब यो गरेर चाहिँ सेप फिलबाट चाहिँ मैले के गरेँ, सेप फिल गरेँ। ल सेप फिलमा चाहिँ नो फिल भनेर गरिदियो भने कलर हट्यो, नत्र सेप फिलले चाहिँ कुन कलरको ब्याकग्राउन्ड राख्ने भन्ने कुरा दिँदो रहेछ होइन। मैले नो फिल गरेँ भने व्हाइट ब्याकग्राउन्ड अथवा नो फिल गरेँ भने बल्ल त्यता देखियो होइन। अनि मेरो चाहिँ यो कलर ऊ जस्तो देखिँदो रहेछ। अब यसलाई नै मैले हो यसबाट चाहिँ सेप आउटलाइन गरेर हटाइदिएँ भने, नो आउटलाइन गरेँ भने के हुन्छ होला। हो यसरी पनि अब फङ्सन F5 गरेर फेरि हेरौँ त अघिको राम्रो देखियो कि यो राम्रो देखियो, यसरी नै मैले चुज गर्ने हो होइन। कुन चाहिँ राम्रो देखियो, यो राम्रो देखियो अथवा त्यो राम्रो देखियो होइन, यो त ठिक्क लाग्यो मलाई त भन्ने भयो भने फेरि त्यहाँबाट चाहिँ यो उसमा जानु, फर्मेटमा जानु, सेप फिलमा जानु होइन। नो फिल गरेर यो सेपलाई चाहिँ हटाइदिनु। यहाँबाट चाहिँ चेन्ज अथवा एडिट सेप छ नि, यो एडिट सेपबाट चाहिँ चेन्ज सेप गर्न पनि मिल्ने हुन्छ। अर्को खाले सेप राख्न मन लाग्यो भने यहाँ मध्येबाट चुज गर्न सक्नुहुन्छ। जस्तै यो खाले सेप चुज भयो, अर्को फरक सेप आयो है। यो मध्येबाट मैले सेपलाई अझै परिवर्तित गराउन सक्छु। सेपको प्याटर्नहरू चाहिँ चेन्ज हुँदै जान्छ है। यो देखिने यो भित्रपट्टिको है त। ल होइन, यसलाई पनि युज गर्दै बिस्तारै मैले चलाउँछु। अब यो आइसकेपछि यसलाई अलिकति तल झारेर दिन्छु भन्ने पनि आउन सक्ला होइन। अब यसलाई यो सेपको इन्सर्ट भित्रका कुराहरू भयो है त। यो ल ठिक छ, यसमा पनि फाइन। अब यसमा नेक्स्ट बढिसकेपछि डिजाइन, हामीलाई सबभन्दा मजा लाग्ने पावर पोइन्टमा यही हो। यो देखेपछि बल्ल पावर पोइन्ट आयो जस्तो लाग्छ। अहिलेसम्म त तपाईँलाई खासै पावर पोइन्ट आयो जस्तो मान्नु भएको छैन होला हो। यो देखेपछि चाहिँ रङ्गी चङ्गी देखेपछि बल्ल पावर पोइन्ट आयो जस्तो फिल हुन्छ। यस्तो कोलाई छ भन्नु त, सुरुमै यही चलाउन मन लाग्ने, गएर कलर बनाइहाल्न मन लाग्ने छ। कोलाई चाहिँ पहिला आएर यो गर्ने को हुनुहुन्छ, कतिजना हुनुहुन्छ? आफ्नो आफ्नो प्रोसेस हुन्छ है, स्टेप हुन्छ। तर मेरो रेकमेन्डेसन चाहिँ के हुन्छ, पहिला एकचोटि कन्टेन्ट बनाइसकेपछि बल्ल सजाउनतिर लाग्ने हो नि होइन। पहिला सबै सजायो तयारी नै छैन भने सजावट त खेर गयो। क्रिम होइन, यो जस्ट लाइक अ क्रिम हो कि यो चाहिँ एउटा पार्लर जस्तो हो। फोटोसप चाहिँ कन्टेन्टको फोटोसप हो। पहिला म सब कन्टेन्ट बनाउँदै जान्छु अनि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ अनि बल्ल ढुक्कले बनाउन सक्छु नि। पहिला डिजाइन गराउने टाइम तपाईँको चाहिँ एउटा चाहिँ टाइमको लिमिटेसन्स पनि हुन्छ। फेरि हतार भयो भने त्यो रिजल्ट प्रोडक्टिभ नदेखिन सक्छ। फर्स्ट गो फर द कन्टेन्ट। इफ नट अहिले यही कन्टेन्ट लिएर गयो भने मेरो त प्रेजेन्टेसन त मैले दिन सक्छु नि त राम्रै हिसाबले हो। तर कन्टेन्टै बनेन भने त मैले त त्यो त मलाई अप्ठ्यारो हुन्छ। सो माई रेकमेन्डेसन इज फर्स्ट गो फर द कन्टेन्ट्स, देन ओन्ली कम इन द पार्लर है। यो चाहिँ डिजाइन भनेको पार्लर भन्छु मैले है। पार्लर भनेको यो हामी सबैलाई चाहिने हुन्छ। यो आफूलाई चाहिँ निट एन्ड टिडी अनि स्मार्ट, ब्युटिफुल, ह्यान्डसम होइन एउटा प्रेजेन्टेबल बनाउनको लागि। अब यहाँ हेर्नु होला, अब यो मध्येबाट अब मैले कुन चाहिँ डिजाइन चुज गर्ने भनेको सिम्पल अब यहाँबाट मलाई थाहा हुन्छ। जस्तै यसमा जाउँ, यो धेरैजनाले के गर्नुहुन्छ, यसमा गएर क्लिक गर्नुहुन्छ है। क्लिक गर्नै पर्दैन है, जस्ट होभर द माउस। ल माउस होभर गर्दा बित्तिकै मेरो डिजाइनहरू अटोमेटिक त्यहाँ आइरहेछ। यसमा चाहिँ सिधा थिम थियो, केही पनि आएन। यसमा पुगेँ म, आइपुग्यो। अब यहाँ हेर्नु, मैले पहिला बनाएको डिजाइन अनुसार फिट हुने छ छैन। यदि मन परेको डिजाइन छ भने कस्टमाइज गरिदिनु। यसलाई चाहिँ लिएर आएर यसलाई घटाइदिनु होला होइन। यो डिजाइन त अझ मन परेन भन्ने भयो भने यहाँ तल जानु होला। अझै मसँग धेरै डिजाइनहरू छन् है। ल हेर्नु, डिजाइनहरू चाहिँ धेरै नै मसँग डिजाइनहरू क्रिएट भएको छ। यसरी नै यो कुन चाहिँ डिजाइन मैले चाहिँ चुज गर्ने भन्ने कुरो हुन्छ। ल हेर्नु त, कुनै चाहिँ एकदम एब्सर्ड हुँदो रहेछ, मलाई त्यहाँ हेर्नै नमिल्ने जस्तो देखिँदो रहेछ है। प्रेजेन्टेसन अन द जर्नी इन्स्टिच्युट, यहाँ तपाईँले नोटिस गर्नु भएको छ, मलाई एउटा चिजले एकदम धेरै बिगारे जस्तो फिल भइरहेछ
हो केले बिगारे जस्तो भयो डिजाइनमा अप्सन कम भइदियो त्यो नभइदिने भने मेरो धेरैतिर हो बक्सले बिगारिरहेछ नि हैन मेरो लिमिटेसन चाहिँ एकदम कम धेरैतिर मिल्थ्यो होला यसले गर्दा बिग्रिरहेछ जस्तो फिल भएको छ अब मलाई हटाउने यो हटाउने तरिका के हुन्छ होला मलाई भन्दिनु हजुर त्यो नो आउटलाइन बनाउने हो नो आउटलाइन बनाउने अथवा यसको यो जुन पोइन्टमा हुन्छ नि बाहिरपट्टि यो यसमा गएर क्लिक गर्नु अनि डिलिट गर्नु त यो डिलिट भइदिन्छ है ठ्याक्कै जुन बोर्डर लाइन थियो नि यसमा यो बोर्डरमा चाहिँ यो मेरो यता तल आउँदा त्यस्तो आउँदैन माथि जाँदा नि आउँदैन ठ्याक्कै त्यो बोर्डरमा बस्यो भने एरो नोटिस गर्नुभयो 4 डिरेक्सनल एरो हो यसलाई चाहिँ डिलिट गरिदिनु यसलाई डिलिट गरिदिँदा बित्तिकै अब मेरो अप्सन त्यतातिर बढी आउन सक्छ ल डिजाइनतिर जाउँ त अब हेर्दै जाउँ त मेरो कुनमा फिट हुन्छ यसमा पनि फिट भयो नि हैन यसमा पनि यसमा मिलेन यसमा चाहिँ अलिकति फन्ट घटाउनु पर्ने जस्तो देखियो मेरो है मन परेको डिजाइन त नत्र त यो कलर जस्तो मात्र पो भयो त है ल यसरी यो मध्येबाट कुन चाहिँ चुज गर्ने भन्ने मसँग अप्सन हुन्छ ल हेर्नु अझै धेरै नै छन् मसँग डिजाइनहरु है सबलाई उही डिजाइन मन पर्छ भन्ने छैन यो चाहिँ चोइसको प्याटर्न हो अब यो मन पर्यो तपाईलाई चाहिँ ओहो आईएटीएन यहाँ आयो भने के नि गर्नुपर्ने यसलाई क्लिक गर्नु यसलाई चाहिँ ल अहिले मिलिहाल्यो एडजस्टमेन्ट अब यो डिजाइन भित्र गएर अब काम गर्दिन थाल्नु ल मेरो आयो अब एकचोटी फंक्सन F5 गरेर हेरौँ है त सुरुबाट फेरि प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल ल अघिको राम्रो थियो कि सबभन्दा सुरुमा डिजाइनै नगरेको राम्रो थियो कि अहिले ल हेर्नु त अहिले लेख्ने तरिका तलपट्टिको ब्याकग्राउन्ड पनि फरक आउन थाल्यो अनि यो बक्सको कलरहरु पनि अर्कै आयो अघि मेरो ब्ल्याक एन्ड व्हाइट थियो हो अब मलाई कुन चाहिँ राम्रो लाग्छ यो मध्येबाट ल एउटा दुईटा अझै एउटा दुईटा हेरौँ है त अर्को एउटा दुईटा ल यो बनाएर हेरे मैले ल यो बनाएर हेरे भने मेरो के हुँदो रहेछ ल यो आयो भने चाहिँ यस्तो डिजाइन यो मन परेछ भने यसलाई यता ड्र्याग गर्दिनु हैन नथिङ टु वरी फंक्सन F5 गरौँ जहाँ बिग्रेको छ त्यसलाई एडजस्ट गरौँला प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट पुरा यो ठ्याक्कै हाइवे जस्तो देखियो यो पनि खतरा देखियो है ल हेर्नु टिम मेम्बर्स भनेर यसरी देखियो अब टिम मेम्बर्सको यहाँ छोपिदो रहेछ नि यसलाई अलिकति स्पेस दिएर मैले मिलाउन सक्ने भयो अरु कहीँ बिग्रेछ यो लोगो बिग्रेको रहेछ ल यो लोगोलाई अहिले त्यसमा गएर मिलाउने भयो मैले अरु त के बिग्रेको छ ल यो मध्येबाट अब मिलाउँदै जाउँ यो एउटा मिल्यो ठीक छ यो पर्फेक्ट यसमा केही बिग्रेको छैन यसमा केही बिग्रेको छैन यसमा चाहिँ यो लोगो मैले यो माथिपट्टि व्हाइ चुज आईएटीएन भनेर यहाँ एउटा लोगो हाल्दिएँ ल है यो मिल्यो होला जब अवेलेबल यो आवर कम्पिटिटर्स भनेर चाहिँ यसलाई मैले पिक्चर सानो बनाइदिएँ ल यो गरेर यतातिर पनि मैले राख्दिन सक्ने भयो आवर कम्पिटिटर्स अथवा यहाँ राख्दिएँ ल यो पनि यो मेरो मिल्यो त्यसपछि यसमा छोपिरहेको थियो व्हाइ चुज आईएटीएन सायद यसमा छोपेको थिएन यसलाई यता स्पेस लिएर आउन मन लाग्यो यतातिर ड्र्याग गरिदिनु यसलाई पनि अझ यता स्पेस काटिन्छ भन्ने भयो भने यता ड्र्याग गरिदिनु यता यहाँ छोपिरहेको थियो यहाँ हो छोपेको यसलाई यो सिम्पल एउटा वर्डलाई गर्न पर्दैन यसमा गएर क्लिक गर्नु एउटा बक्सको हिसाबको लेखाइ हुन्छ यो बक्सलाई यता ड्र्याग गरिदिनु भयो भने अटोमेटिक यता सर्छ है अब मेरो मिल्यो अब ल हेर्नु यता माथि जाउँ अब फेरि एकचोटि फंक्सन F5 गरौँ अहिले मलाई मन परेको डिजाइन त मैले सितिमिति छोड्न सक्दिनँ नि त ल हेर्नु ब्याकग्राउन्ड ल मेरो मिलेर आयो सबै हो मिल्यो भन्दा अब यहाँ एउटा बिग्रेर रहेछ 01 र एउटा नम्बर त एउटै उसमा भयो भने पो राम्रो देखिन्छ ल यहाँ भयो अब यसलाई फंक्सन F5 अब एउटा चीज भन्दैछु धेरै जनाको यो हुन्छ जस्तै डिजाइन म अहिले फेरि यो चीज अहिले भन्छु ल यो छोड्दिनु अहिले लास्टमा अब यो डिजाइन एउटा डिजाइन आयो नि यसको डिजाइनको फेरि कलर कम्बिनेसन फरक भेट्न सकिन्छ है त ल हेर्नु मैले यो जस्तै यो यसलाई हेर्नु यो मध्येबाट यतापट्टि थिम्स भयो यतापट्टि त्यही थिम्स अन्तर्गतको भेरिएन्ट्सहरु अवेलेबल हुन्छ के जस्तै त्यो कलर यसरी ल यो मध्येबाट कुन युज गर्ने मैले कस्टमाइज गर्न पनि सक्छु यसरी नै जस्तै यो मध्येबाट कलर भेरिएन्ट्स फरक चुज गरेर मैले बनाउन पनि सक्छु बाइ डिफल्ट यो रहेछ मैले अरु मलाई मन पर्यो भने अरु पनि लिन सक्छु ठीक छ गट डिजाइनको रिगार्ड पाउनु भयो ल अलिकति राम्रो भयो अघिको भन्दा फर्स्ट लेभलबाट म यहाँसम्म पुगे फेरि ल तपाईको साथ सहयोग पाएर मैले त हेर्नु त मेरो कामको कुरै गरे मैले यस्तो फकाई सबलाई मैले मेरो काम पनि गरे तपाईहरुलाई फकाई है ल हेर्नु अब
एउटा चिज हुन सक्छ, फेरि धेरैजनालाई एउटा मनमा लागिरहेको हुन सक्छ, मलाई यो सबैमा यही चुज गर्नुपर्छ, यही डिजाइन चुज गर्नुपर्छ भन्ने अप्सन पनि होइन है, त्यो पनि होइन। जस्तै मलाई एउटा डिजाइन यसमा फर्स्टमा चाहिँ यो डिजाइन राख्न मन लाग्यो, त्यसपछि यो कन्टेन्टमा गएर मलाई अर्को डिजाइन राख्न मन लाग्यो, यस्तो डिजाइन राख्न मन लाग्यो, अथवा यो प्याटर्नको डिजाइन अथवा यो खाले डिजाइन राख्न मन लाग्यो, ल भने मैले पाउने कि नपाउने भन्नु त हो। धेरै के हुन्छ, तपाईँले यसमा गएर क्लिक गरिदिनुहुन्छ, त्यो गर्दा बित्तिकै सबैको डिजाइन यसरी चेन्ज हुन्छ। ल जहाँ कम्पेटिबल छ छैन, भएको नभएको सबैको चेन्ज भइदियो, त्यसले त मलाई समस्या गर्यो नि। कन्ट्रोल जेड, मलाई यसमा मात्र त्यो डिजाइन मन परेको हो भने सिम्पल के गर्नु, त्यहाँ जानु, त्यसपछि राइट क्लिक गर्नु, एप्लाई टु अल स्लाइड्स हो कि एप्लाई टु द सेलेक्टेड स्लाइड्स, यो पनि धेरैजनाले गल्ती गर्नुहुन्छ। एप्लाई टु द सेलेक्टेड स्लाइड्स गरिदिनु, मेरो डिजाइन यसमा मात्र चेन्ज भयो, यसमा चेन्ज भयो त भएन। मलाई यसमा फेरि यो मध्ये अलग खाले चाहिँ डिजाइन बनाउनु मन लाग्यो भने यो मध्येबाट मैले यो खाले डिजाइन बनाउन सक्छु। राइट क्लिक, एप्लाई टु म्याचिङ स्लाइड्स टु अल स्लाइड अथवा सेलेक्टेड स्लाइड्स, एप्लाई टु सेलेक्टेड स्लाइड्स। अब हेर्नु, अब फंक्सन F5 गर्दै मैले डिफ्रेन्ट भेरिएन्टहरु क्रिएट गरे। ल प्रेजेन्टेसन अन जर्नी अफ ब्याकग्राउन्ड यो, त्यसपछि यो यसरी चाहिँ मैले क्रिएट गरे। ठीक छ, यो पनि हो। धेरै जनालाई चाहिँ यो भइराको हुन्छ के जे तपाईलाई युज गर्नु छ, जुन गर्नु छ त्यसलाई राइट क्लिक गरेर एप्लाई टु अल स्लाइड्स हो कि एप्लाई टु सेलेक्टेड स्लाइड्स होला त्यही गर्दिनु। त्यो भयो भने बल्ल लगभग काम सजिलो हुन्छ है। मैले यो क्लिक गरे, ल एप्लाई टु अल स्लाइड्स गर्दिए भने अटोमेटिक सबै चेन्ज भयो है। बाइ डिफल्ट अटोमेटिक सबैमा चेन्ज हुन्छ। त्यही भएर आई निड टु प्रोभाइड द एक्स्ट्रा कमान्ड है त। ल यो एउटा डिजाइनको बाटो भयो। डिजाइनको कुरा भइसकेपछि अब म केमा जान्छु, एउटा यो अब यसबाट म साइडमा जान्छु, यो ट्रान्जिसन भन्ने साइडमा जान्छु। ल ट्रान्जिसन भन्ने साइड भनेको चाहिँ के होला, जस्तै ल यहाँ हेर्नु, फंक्सन F5 गरे मैले, यो आइपुग्यो, सिम्पल यो लेटर आइपुग्यो नि हैन। अब यहाँ हेर्नु, यी चीजलाई चाहिँ मैले सिलेक्ट गरेर एउटा ट्रान्जिसनमा चाहिँ यसले हेर्दै गयो भने के आउँछ होला, यसमा चाहिँ प्रिभ्यू जस्तै यसमा गर्छ, यसरी आउँदो रहेछ। पुश भन्यो भने यसरी आउँदो रहेछ हैन, वाइप भन्यो भने यसरी आउँदो रहेछ हैन, स्प्लिट भन्यो भने यसरी हो। यो पनि मलाई मजा लाग्छ कि तपाईलाई मजा लाग्छ कि लाग्दैन यो युज गर्न? एक्सेलको एउटा मजाको बाटो। एउटा ल एयरप्लेन भन्ने पनि हुँदो रहेछ यसरी, यसरी एयरप्लेन हो। एयरप्लेन कोले उडाउनु भयो पहिला, ल पिल अफ भनेर पनि आउँदो रहेछ। अब मजाले दिउँसो हेर्नु होला के हुँदो रहेछ यसरी हैन, के हुँदो रहेछ। ए अब फेरि अननेसरी चाहिँ एकदम तडक भडकवाला गर्न भने, प्रोफेसनल अथवा एउटा राम्रो प्रोग्राममा गर्दैछु भने यसमा कस्तो चुज गर्ने भन्ने अप्सन तपाईको। ल मैले यो गरिदिएँ भने गुटु गरेर एउटा एजुकेसनल इन्स्टिट्युटमा विद्यार्थीहरूलाई रमाइलो बनाउनको लागि त यस्तो खाले डिजाइन ठिक हुन्छ होला, तर एउटा व्हाट इफ म यसरी गरेर चाहिँ यो खाले युज गरे भने हैन। त्यही भएर कस्तो चुज गर्ने भन्ने कुरा पनि चाहिँ एकदम यो हुन्छ। यो डाइनामिक कन्टेन्ट, एक्साइटिङ, ल हेर्नु यो मध्येबाट धेरै फरक पनि छन्। अब एकदम मजा पनि आउँछ के हेर्नको लागि, दिन पनि बित्छ यतिकै। ल जुम आउट जुम इन र्यान्डम भनेर चाहिँ यसरी आउँदो रहेछ है त। ल तपाईको कुनै एकदम पर्फेक्टली चोइस राख्ने मध्येको कुनै छ भने भन्नु होला, म एकचोटी देखाइदिन्छु। त्यो कुनै चाहिँ एकदम मन पर्छ, रेगुलरली त्यो युज गर्नुहुन्छ भने। ल हनीकम भन्यो भने यस्तो आयो है। अब यो चीज मध्येबाट एउटा कर्टेन्स, ल यसरी चाहिँ पर्दा खोल्नेवाला चाहिँ एउटा यो यसरी आउँछ, बिस्तारै पर्दा खोल्यो। ल एकचोटि फंक्सन F5 गरेर हेरौँ त कस्तो हुँदो रहेछ। ल प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिट्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल IATM, ल है ठीक छ। ल हेर्नु यो एउटा यसरी पनि मेरा ट्रान्जिसन्सहरु एड गर्न, फरक स्लाइडमा मैले फरक हिसाबले चाहिँ ट्रान्जिसन्सहरु एड गर्न सक्छु है। योलाई प्र्याक्टिस गर्नु होला, कुन चाहिँ राख्ने, कसरी राख्ने हैन, यसरी राख्ने, वाइप गर्ने, जे गर्ने तपाईहरुले। अब यसलाई फंक्सन F5 गर्दै हेर्नु होला, अब यसरी पनि आउन सक्ने भयो। गट इट? ल यो चाहिँ ट्रान्जिसनमा छ यो कुराहरु सब। यो कसरी होला, अब यसमा चाहिँ के हुन्छ, जुनमा ट्रान्जिसन लगाउनु भएको छ त्यसको साइडमा स्टार छ हैन। यही चीज चाहिँ सबैमा लगाउनु पर्यो नि, एप्लाई टु अल गर्दिनु त बल्ल अरुमा पनि स्टार आयो। अब फंक्सन F5 गरौँ अनि बल्ल यसले चाहिँ नेक्स्ट साइडतिर जाँदाखेरि त्यसरी नै मलाई खुलिरहेछ। ल हैन, मेरो देखिने प्याटर्न फरक भयो हैन। हो यसरी चाहिँ कुनै पार्टिकुलरमा युज गर्नु, यसमा चाहिँ सिंगलमा लिन्छ, सबैमा लगाउनु पर्यो भने एप्लाई टु अल गर्दिने है।
ल फाइन। अब एनिमेसन्सको कुराहरू भयो। एनिमेसन्स भनेको पनि त्यसरी मुभ हुने, जस्तै लेटरलाई मुभ गर्न पर्यो भने त्यसलाई एनिमेसन्समा आउँछ। जस्तै प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल गरे, यसलाई सेलेक्ट गरेर एपियर गरे भने के अथवा फेड गरे अथवा फ्लाइ इन यसरी आउँछ है। यो चाहिँ एनिमेसन्समा कभर हुन्छ यो चिजहरू। व्हील अब घुम्दै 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 निकाल्ने कि हैन, यो खाले कुन चाहिँ फिचर युज गर्ने, इट्स अप टु मी है त। ग्रो एन्ड टर्न गर्ने कि हैन, कुन चाहिँ अलिकति मलाई तपाईलाई राम्रो लाग्छ स्प्लोट इन गर्ने कि हैन। फंक्सन F5 गर्दै हेर्नु होला अब कस्तो हुँदो रहेछ त त्यो। ल ध्यान के दिनुपर्ने हुन्छ, यो स्लाइड बिग्रियो कि बिग्रेन मलाई भन्नु होला। यो स्लाइड बिग्रियो कि बिग्रेन मलाई भन्नु। यो स्लाइड बिग्रियो, सब पहिला नाम आइसक्यो बल्ल त्यसपछि कन्टेन्ट आउँछ हैन हो। यो स्लाइड प्रेजेन्टेसन अन जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल भन्यो, फंक्सन F5 लगाउँदा लगाउँदै युज गर्न जाँदा जाँदै पनि राइट युज गरिएन भने खतम हुन्छ। ल यो बल्ल क्लिक गरेपछि त्यो आएपछि व्हाट गुड, यो आएर बल्ल लोगोहरू आयो भने पो राम्रो हुन्छ त मलाई हैन। यो आएर लोगोहरू क्रिएट भयो भने पो बल्ल पो राम्रो हुन्छ मलाई हैन हो। यो चिजहरू चाहिँ मैले ध्यानमा राख्नु पर्यो, कुनलाई चाहिँ कस्तो। यहाँ हेर्नु अब यसमा यो इन्ट्रान्स भन्ने छ, इम्फेसिस भन्ने छ हैन, मोर इन्ट्रान्स इफेक्ट। अब कुन चाहिँ चिजलाई चाहिँ मैले कतिको टाइम ग्यापमा अब कुन चाहिँलाई चाहिँ फोकस गरेर राख्ने भन्ने कुराहरु चाहिँ तपाईले यसमा अरेन्जमेन्ट मिलाउनु पर्यो है। यसमा चाहिँ इम्फेसिस गरेर चाहिँ राख्ने कि ल हेर्नु फंक्सन F5 गरेर अब केही फरक हुन्छ होला त्यो गर्दाखेरि। ल यसले यो अघिको ठीक अघिको करेक्ट छ कि यो ठीक छ मेरो लागि। ल प्रेजेन्टेसन यसमा दिन थालेको भन्ने फिल भयो मलाई हो। सानो सानो मिस्टेक एकदम धेरै जान्नुहुन्छ राम्रो राम्रो प्रेजेन्टेसनमा पनि दिज आर द सिम्पल भनेको एउटा चाहिँ के भन्छ, सिम्पल एउटा चाहिँ ल्याप्सेस भन्छ नि। यो ल्याप्सेसले कति फरक पार्दिदो रहेछ देख्नु भयो। अघिको प्रेजेन्टेसनको अघिको एउटा ल्याप्सेसले भन्छ है ब्लन्डरमा चाहिँ मिस्टेक मिलाउन मिल्दैन, अलि मजाले भन्न मिल्यो भने त ब्लन्डर मिस्टेक भयो भने जस्तो बनाइदियो कि भएको चाहिँ त्यहाँ केही पनि भएको छैन। तर प्रेजेन्टेसन भनेको आफैमा त्यो सही भयो त त्यो प्रेजेन्टेसन। अहिले मेरो लागि त फाइन छ नि यो। ल गट माई पोइन्ट। यो चिजहरू चाहिँ ध्यानमा राख्नु होला यो इफेक्ट्सहरूको युज गर्दाखेरि है। अब म त्यसपछि अगाडि बढ्दैछु। स्लाइड सो, यो एनिमेसन्सलाई पनि प्र्याक्टिस गर्नु होला, कुन कुन एनिमेसन्स कसरी हुँदो रहेछ यसलाई हेर्दै जानु होला। अब त्यसपछि यतापट्टि स्लाइड सो आउँछु। स्लाइड सोमा मोस्ट अफ द पिपल मेक्स मिस्टेक ओभर हियर ड्युरिङ देयर प्रेजेन्टेसन टाइम है। के मिस्टेक हुन्छ होला स्लाइड सोमा मलाई भन्नु एउटा, के चाहिँ मिस्टेक हुन्छ होला। ल आज मैले ठ्याक्कै खोजेको कुरा जसले भन्नुहुन्छ मैले 50 रुपैयाँको टपअप अहिले पठाउँछु। ल के चाहिँ मिस्टेक हुन्छ होला स्लाइड सो गर्दा गर्दै। अप टु डाउन टाइमिङ, अप टु डाउन भन्नाले क्लिक फर स्लाइड। राजनजीले मलाई अप टु डाउन के भन्नुभयो भन्नु त हजुर। तलको फाइल माथिको फाइल तल आउने गरेको त्यस्तो हुन्छ नि त। लास्टको फाइल तल अगाडि आउँछ अनि फार्स्ट लास्टमा जानु सक्छ है। यो पनि एकदम फाइन, एकदम पर्फेक्ट ट्राई है। ल एकदम सबैले ट्राई गर्नुभयो, एकदम राम्रो टाइमिङ सबै है त। ल मैले प्रिसाइजली भने यसमा सायद मेरो 50 रुपैयाँ आज जोगाइदिनु भयो। फेरि स्टार्टबाट आउने ड्युरिङ, ल एकदम पर्फेक्ट। मैले जाँदा जाँदै मैले छुटाउन सकिनँ। ल मलाई ड्रप गर्नु, चिरञ्जीवीजीले नम्बर ड्रप गर्नु, मलाई नम्बर ड्रप गर्नु पहिला। मसँग आज ई-सेवामा पैसा छैन है हेर्दाखेरि। आज मैले घरको 1400 रुपैयाँको बिल तिरेको छु, त्यही भएर छैन पहिला हेर्छु है त म। केही छैन नत्र उधारै हुन्छ नि त अरे के 50 रुपैयाँ त होला। चिरञ्जीवीजीको किस्मतमा के छ हो माई गुडनेस, 26 रुपैयाँ रहेछ नि त। ल पर्खिनु, यो पनि इस्यु भएन, म यहाँबाट लोड गरेर ट्रान्सफर गरिदिन्छु। ल अहिले उधार हो है त, एकछिन म लास्टमा ट्रान्सफर गरिदिन्छु हुन्छ। मलाई सम्झाउनु है, यहाँ 26 रुपैयाँ रहेछ, अहिले 26 रुपैयाँ मात्र पठाएर त घाटा होला तपाईँलाई। म अहिले यहाँ लोड गरेर म ट्रान्सफर गर्छु है त लास्टमा जाँदा जाँदै यो पनि है।
मैले बिर्सिन सक्छु है चिरञ्जीवीजी। ल फाइन, एकदम पर्फेक्ट। के हुन्छ भन्दाखेरि टेक्निकल इरर हुनसक्छ नि कहिलेकाहीँ। यो चल्दा चल्दै चाहिँ मेरो के भयो, लाइन गइदियो अथवा चाहिँ मैले एउटा एक्स्ट्रा की प्रेस गरिदिएँ, त्यो गर्दा बित्तिकै म मान्नुहोस् यो स्लाइडमा छु। धेरैजनाले के गर्नुहुन्छ, फङ्सन F5 गरेर फेरि प्रेस गर्नुहुन्छ, फेरि कहाँबाट आउँछ, फ्रम द भेरी बिगिनिङ। अब के गर्नु पर्यो, फास्ट गर्दै म त्यो स्लाइडमा पुग्नु पर्यो, बल्ल यो स्लाइडमा आइपुगेँ। वाट इफ म 10औँवटा स्लाइडमा अथवा 20औँ नम्बरको स्लाइडमा गएर मेरो यसरी बिग्रेको छ भने के मैले फङ्सन F5 गर्दै त्यहाँबाट फेरि सुरु गर्ने त हो? यो चाहिँ एकदम धेरैको गल्ती भइरहेको हुन्छ है। त्यसलाई चाहिँ जुन पोइन्टमा बिग्रियो, रोकियो, त्यहाँबाट रेज्युम गर्नको लागि चाहिँ के गरिदिनु पर्यो, स्लाइड सोमा जानु, यहाँ मध्येबाट अप्सन छ फ्रम बिगिनिङ गर्ने कि फ्रम करेन्ट स्लाइड। ल भन्नु मेरो सोलुसन केले दिँदो रहेछ, सिम्पल एउटा चोइसको फरक रहेछ मेरो। के हो यो, यसले गर्दा मेरो फरक यहीँबाट आइदिन्छ। ल के रहेछ सर्टकट की पनि, ल हेर्नु त, F5 ले हुँदो रहेछ, सिफ्टसँग F5 रहेछ। ल सिफ्ट F5 गरिदिनु त। अब ल केही ओरी हुनुपर्ने जस्तो देखियो, अब मलाई केही ब्लन्डर जस्तो पनि हुन्छ त्यहाँ। ल अब ठ्याक्कै जुन पोइन्टमा बसेको थिएँ टाइम ल्याप्स पनि त भएन, एकछिन त भइहाल्यो आफैमा डिले, तर मैले अटो फेरि त्यसपछि इमिडिएटली त्यहाँबाट रिगेन गर्न सकेँ। हो यो चिज चाहिँ धेरैजनाले गल्ती गरिराख्नुहुन्छ। यो चिज चाहिँ अब हामीले गल्ती नगरौँ है। ल फ्रम अब एउटा नयाँ चिज अथवा हुनसक्छ यो चिज तपाईँले जान्नु भएको छ छैन, एउटा यो प्रेजेन्ट अनलाइन भन्ने एउटा अप्सन छ, यसको युज गर्नु भएको छ छैन, कसैले आजसम्म गर्नु भएको छ छैन? प्रेजेन्ट अनलाइन भन्ने यो युज कसले युज गर्नु भएको छ छैन भन्नु त मलाई। नै गर्नु भएको छैन हैन। ल एउटा म नयाँ चिज भन्छु त्यसो भए। ल एउटा प्रेजेन्ट अनलाइन, जस्तै यो स्लाइड मैले गर्दै गर्दाखेरि यो प्रेजेन्ट अनलाइन क्लिक गरेँ है। प्रेजेन्ट अनलाइन आइसकेपछि मैले तपाईँलाई चाहिँ यो प्रेजेन्टेसन डाउनलोड गर्न मन कोलाई छ भन्नु त, डाउनलोड गर्न मिल्ने अप्सन दिउँ म। ल मैले यसलाई इनेबल रिमोट भ्युअर्स टु डाउनलोड द प्रेजेन्टेसन क्लिक गरिदिएँ, कनेक्ट गर्छु अब मैले है। कनेक्टिङ टु अफिस प्रेजेन्टेसन सर्भिस, कनेक्टिङ टु सर्भिस है। यस्तै प्रेजेन्टेसनमा आई वुड लभ टु हेभ योर ओन प्रेजेन्टेसन है त। ल मलाई फिडब्याकवाला एउटा प्रेजेन्टेसन बनाएर पनि दिनु होला तपाईँहरूले, IITN को जर्नी कस्तो रह्यो है। कन्ट्रोल C मैले कपी लिङ्क गर्छु। अब यसलाई प्र्याक्टिस गर्नु, मैले गर्नु होला है। मैले यहाँ च्याट बक्समा राखिदिएको छु, यसलाई क्लिक गर्नु होला। ल अनि त्यसपछि हेरौँ सँगसँगै के हुँदो रहेछ। स्टार्ट प्रेजेन्टेसन गरेँ मैले, अथवा यहाँ गर्छु। त्यो लिङ्क क्लिक गरिसकेपछि मलाई भन्नु होला है। एक दुईजना, मलाई एकजना अनम्युटमा, जसले लिङ्क क्लिक गर्नुहुन्छ एकजना अनम्युटमा आउनु मलाई है। क्लिक गर्दै गर्नु होला। त्यतिन्जेल म एकचोटि इसेवामा पैसा लोड गर्दै गर्छु है त। ल एकचोटि सबैले त्यो लिङ्क क्लिक गर्दै जानु। लोडिङ भइरहेछ सर है, लोडिङ भइरहेछ होइन। मैले यो मुभ गरेँ भने त्यहाँ प्रेजेन्टेसन मुभ भयो कि भएन हेर्नु। त्यहाँ देखिएको छ छैन, केही देखियो कि देखिएन, मेरो प्रेजेन्टेसन आएको छ छैन हजुरलाई? फर्स्ट पेज देखियो सर। यो देखियो नि, त्यहाँ मैले मुभ गर्दाखेरि त्यहाँ मुभ भइरहेछ। तपाईँको ब्राउजरमा हजुर भएको छैन, एउटा मात्रै फर्स्ट मात्रै देखिरहेछ। ए ल फङ्सन F5 गरेँ मैले। ल अब के छ, नेक्स्ट प्रेजेन्टेसन आयो, नेक्स्ट स्लाइड भयो सर। स्लाइडहरू मुभ भइरहेछ सर। म कुन स्लाइडमा छु भन्नु त, यता नहेर्नु है, मैले मेरो फेरि प्रेजेन्ट स्क्रिनमा नहेर्नु, गुगल मिटको नहेर्नु, त्यतै हेर्नु कुन स्क्रिनमा। कङ्ग्रेचुलेसन नवीन झा, निलभ हैन। ल हो यो चिज चाहिँ यसरी चाहिँ मैले अनलाइनमा बसेर मेरो एकदम ब्रोड टिमलाई चाहिँ यसरी प्रेजेन्टेसन दिन सक्छु। फाइदा के हुन्छ, यहाँबाट नोट्सहरू पनि सेयर गर्न सक्छु होइन। तपाईँलाई डाउनलोड गर्न मिल्ने अप्सन दिएँ मैले, ठिक छ। गट माई पोइन्ट। अब मैले एन्ड अनलाइन प्रेजेन्टेसन गरिदिएँ भने अब तपाईँहरूको आउन छोड्छ त्यहाँ भयो गयो सर है। ल ठिक छ, अब म्युट गरिदिउँ है त। यो चिज कहिलेकाहीँ युजफुल होला जस्तो लागेन, नयाँ फिल भयो भएन, यो कहिलेकाहीँ युज हुन्छ। यो अहिले पो तपाईँहरूको यो प्रेजेन्ट गर्ने
कुराहरू आइपुग्यो। जस्तै अहिले मसँग गुगल मिट, जुम यिनीहरू चाहिँ एभाइलेबल छ होला। सबै चिजमा चाहिँ फेरि प्रेजेन्टेसन फ्रेन्डली त्यति नहुन सक्छ। मैले एउटा चाहिँ डिस्टेन्समा मेरो ब्रान्च अफिसमा छ, उसलाई चाहिँ एउटा स्क्रिन प्रेजेन्ट गराएर मैले पावर पोइन्ट एक्ज्याक्टली त्यही हिसाबले पावर पोइन्ट प्रेजेन्टेसन गर्न सक्छु कि मैले त्यहाँबाट है त। एक सेकेन्ड है, सेन्ड मनी, फन्ड ट्रान्सफर, ल ठिक छ। यो कसरी रहेछ बुझ्नुभयो? सिधै प्रेजेन्ट अनलाइन गर्ने, लिङ्क पठाइदिने। अब कलेजमा युज गर्छु सर, एकदम गर्नु होला। यो गर्दाखेरि मजा पनि आउँछ, इफेक्टिभ पनि हुन्छ। ल पेमेन्ट्स, बिल पेमेन्ट्स, टप अप पेमेन्ट्स, जस्ट अ सेकेन्ड। ल फाइन, ल डन। एकछिनमा लोड पनि भइहाल्छ। ल यो एउटा कुरा भयो प्रेजेन्ट अनलाइनवाला। अनि एउटा चाहिँ कस्टम स्लाइड सो भन्ने छ। यसलाई चाहिँ यसमा के छ होला, एकचोटि क्लिक गरौँ त कस्टम स्लाइड सोमा। ल यसमा चाहिँ के न्यूहरू रहेछ, यसमा अहिले खास मलाई अहिले युजफुल केही देखेन। सेटअप स्लाइड सो भन्ने छ है। सेटअप स्लाइड सो भनिसकेपछि एउटा के हुन्छ, अब यो पनि एउटा युजफुल चिज छ है त। ल म यो भनिदिन्छु अनि मेरो पावर पोइन्ट लगभग मैले ऱ्यापअप गर्छु। एउटा के हुनसक्छ, तपाईँ एउटा प्रेजेन्टेसन अन द जर्नी अफ इन्स्टिच्युट अफ अकाउन्टिङ ट्रेनिङ नेपाल भने यो मेरो मान्नु दिनभरिको एउटा प्रोग्राम हो होइन। एउटा दिनभरिको एउटा मेरो प्रोग्राम हो भने यो स्लाइड त मैले दिनभरि रन गरिदिए भयो नि त होइन। स्क्रिनमा प्रोजेक्टरमा टक्क मान्छेहरू आउँछन्, हेर्छन्, जान्छन्, त्यो दिनभरि बस्ने। अनि एउटा चाहिँ के हुन्छ, प्रेजेन्टेसन F5 गरे नर्मल्ली यो पनि एउटा इरर भइरहेको हुन्छ। यो प्रेजेन्टेसन त भयो, ल हेर्नु हुँदै गयो प्रेजेन्टेसन। अनि लास्टमा के भइहाल्छ, प्रेजेन्टेसन सकिएपछि यसमा गएर बस्छ क्या, थ्याङ्क यू पनि भयो। अब हेर्नु यसमा गएर इन्ड अफ स्लाइड सो भएर चाहिँ ब्ल्याङ्क स्क्रिन देखिन्छ हो। यो चिजको रिमेडी पनि छ मसँग। सेटअप स्लाइड सो गरिदिनु। यो लास्टमा चाहिँ यहाँ यो एउटा अप्सन छ नि, लुप कन्टिन्युअसली अन्टिल ESC। मैले जबसम्म प्रेस गर्दिनँ तबसम्म मेरो यो स्लाइड मुभ भइराखोस्। फङ्सन F5 गरिदिनुहोस्। अब स्लाइड हेर्दै जाउँ त। नेक्स्ट नै मेरो स्लाइड सकियो। स्लाइड सकिएपछि फेरि मेरो त्यो एन्ड अफ स्लाइड्स भनेर आयो कि मेरो रिपिटेटिभ भयो। एन्टायर डे मलाई चाहिँ यसरी नै रिपिट गरिराख्न मिल्ने भयो। प्रोग्राममा ब्याकग्राउन्डमा चलिरहेको छ कुनै एउटा सेमिनारमा हो। यो पनि के हुन्छ, कहाँ रहेछ, सेटअप स्लाइड सोमा जानु, लुप कन्टिन्युअसली अन्टिल ESC। यसले चाहिँ रिपिटेटिभ भइरहेको छ है। ल अब युज गर्दा एउटा लेभलबाट युज गर्दै गरिसकेपछि अझ धेरै चाहिँ यसका चाहिँ पावर पोइन्टबाट पनि धेरै चिजहरू हामीले यो डिजाइनहरू धेरै चिजहरू चाहिँ त्यसमा गर्न मिल्ने हुन्छ। यो एउटा चाहिँ तपाईँले यो एउटा फेजबाट चाहिँ मुभ अन गर्दै गरिसकेपछि नेक्स्ट लेभल अझ गर्दै जानुहुन्छ। जसले युज गर्नु भएको छ सर्टेन चिजहरू एड अन भयो होला होइन, अझै त्यसलाई चाहिँ इफेक्टिभली गर्न सक्नुहुने भयो है त। ल लास्टमा मैले के गर्नु पर्यो, यो स्लाइडमा पुर्याउनु पर्यो। थ्याङ्क यू एभ्रिवान है for your delightful time, active participation. It has been such a wonderful journey, hey? Allah. Thank you. सर हजुरको गरेको के रे पञ्चायत समिङ गरेको हजुर के गरेको ए ल म त्यो देखाउँछु एकछिन। अब यो मेरो ए ल म देखाउँछु। अब मेरो फर्मल्ली मैले पावर पोइन्टलाई ऱ्यापअप। अब मलाई एकचोटि पावर पोइन्टको फिडब्याक भन्नु होला, कतिको चाहिँ अब गर्न सक्छु जस्तो लाग्यो, केही भ्यालु एडिसन भयो भएन अथवा केही मैले एउटा कुनै चिजलाई चाहिँ यसरी प्रेजेन्टेबल फर्ममा बनाउन सक्छु सक्दिनँ जस्तो लाग्यो। कोही हाम्रो फ्रेसरहरू हुनुहुन्छ भने पनि होइन, मलाई एकचोटि पावर पोइन्टको फिडब्याक दिनु होला। सकिन्छ सर है ल फाइन। ल मलाई तपाईँले बनाएर पठाउनु पनि होला है त। ल फाइन। यो टाइमिङ मिलाउने तरिका चाहिँ यहाँ छ तपाईँहरूको। ल यहाँ हेर्नु प्रत्येक एनिमेसन्सहरू अनुसारको चाहिँ कतिको टाइम पछि आउने भन्ने यो ड्युरेसन छ नि, यहाँ हेर्नु त। यो ड्युरेसन्सहरूले चाहिँ फरक पार्छ। ऊ यसमा चाहिँ यो ड्युरेसन्सहरू जुन सेलेक्ट गर्नुहुन्छ ऊ यहाँ प्रत्येक यो एनिमेसन सेलेक्ट गर्नुभयो भने यहाँ ड्युरेसन आउँछ है।
यो ड्युरेसनलाई चाहिँ म्यानेज गर्नु होला केशवजी है। यहाँनिर यो ड्युरेसन छ नि घटाउने बढाउने भन्ने छ, यो ड्युरेसनले चाहिँ म्याटर गर्छ। ठिक छ, यसमा ट्रान्जिसन आयो, एनिमेसन सेलेक्ट गर्नुभयो भने यो ड्युरेसनमा जान्छ है। त्यो ड्युरेसनलाई चाहिँ घटाउने बढाउने त्यसरी चाहिँ गर्नु होला। धेरै लेन्दी भयो भने ड्युरेसन घटाइदिनु होला, धेरै लेन्दी बनाएर काम छैन। स्लाइड गर्दाखेरि त्यो F5 गरेपछि प्रिभ्यू हुँदाखेरि प्रेजेन्टेसन हुँदाखेरि सर त्यो अटोमा हुने र क्लिक गर्दाखेरि हुने एउटा हुने कसरी कहाँनिरबाट हो? अन माउस क्लिक भन्ने छ हैन, ठ्याक्कै गरे त्यसमा त्यही अघि मैले भने नि जहाँ टाइमिङ भनेको छ त्यसको साइडमा हेर्नु होला अन माउस क्लिक भन्ने छ, अनि अन माउस क्लिक भन्ने एउटा अप्सन छ त्यहाँ चेक गर्नु त त्यसले चाहिँ हुन्छ है। टाइमिङ र अन माउस क्लिक भन्ने छ, माउस क्लिक गरिसकेपछि हुने अथवा टाइमिङको हिसाबले हुने भन्ने अप्सन चाहिँ त्यो सेगमेन्टमा छ है त। र छोटो तपाईँहरूको अनुभव सुनौ अनि त्यसपछि चाहिँ म लास्टमा अनि ऱ्यापअप गर्ने बेलामा चाहिँ त्यसपछि विनर पनि निकाल्छु, हाम्रो चिरञ्जीवीजीको टपअप पनि पठाउँछु है त। ल अब एकछिन सुनौ तपाईँहरूको अनुभव कस्तो रह्यो, एक्सपेक्टेसन कति कभर भयो, हामीलाई अझै के गर्न सक्छौँ, हामीलाई फिडब्याक जेन्युन फिडब्याकहरू अझै गफ गर्नु, कहाँबाट अझ मलाई थाहा हुन्छ तपाईँहरू कहाँबाट हुनुहुँदो रहेछ। सुरुमा भयो, आज यत्रो दिन भइसकेपछि किरणजीले अस्ति भनेको मलाई कहाँबाट हुनुहुन्छ मलाई थाहा छैन होला, मैले भुलिसकेँ होला, तर यत्रो चिन्जान भइसकेपछि अब मलाई लोकेसन भन्नुभयो भने पनि थाहा हुन्छ, उहाँको बारेमा अझ भन्नुभयो भने पनि थाहा हुन्छ। सर्ट एन्ड स्विट हामी धेरैजना छौँ, 1-2 मिनट भन्दा धेरै नलिउँ, त्यो हिसाबले चाहिँ जाउँ। म ग्रेजुअली कसरी जाउँ भन्दाखेरि म माथि यो छ नि जस्तै अल्फाबेटिकल अर्डर च्याट हिस्ट्रीमा जाँदाखेरि सबभन्दा माथिबाट म आउँछु। ल हाम्रो रोहिणीजी हुनुहुन्छ, बोल्ने हो रोहिणीजी है। यो एउटा पार्ट अफ करिकुलम हो है, फेरि यो एउटा अपर्च्युनिटी पनि हो पब्लिक स्पिकिङ भनेको। ल तपाईँको अनुभव भनिदिनु होला, 1-1 मिनट सर्ट एन्ड स्विट, 1-1 मिनट पनि नपुग्यो, हाफ सेकेन्ड गर्दा पनि हाफ मिनट गर्दा पनि हुन्छ, ठक ठक सकाइदिउँ। हजुर सर। हजुर रोहिणीजी, ल बोल्नेले चाहिँ सकेसम्म भिडियो अन गरेर बोलिदिनु है, त्यो भयो भने अझ राम्रो हुन्छ, मिल्छ भने। सर मलाई त सर धेरै राम्रो लाग्यो, मैले मतलब सोचेकै थिएन त्यस्तो, मतलब यो IITN प्लेटफर्म मलाई लाग्यो। म अगाडि छु भनेर चाहिँ त्यो भन्नु भएको होइन, जेन्युनली भन्नु है। जे फिडब्याक छ भने भन्नु, एउटा फिडब्याक पनि दिनु सक्दैन, एउटा फिडब्याक दिन पर्ने। ल हजुर सर, एउटा फिडब्याक दिनु पर्ने के। ल ठिक छ, अनुभव जस ठिक लाग्यो तपाईँलाई है त। केही मलाई चाहिँ अझै त्यस्तो केही छ भने मलाई पर्सनल्ली पनि भन्नु होला है त, के कहाँ चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ। रोहिणीजी छैन सर अब फिडब्याक दिन, अब त्यसो राम्रै नै लाग्यो मलाई जति। ल मस्ट युज गर्नु होला। जनकपुरबाट कि कहाँबाट रोहिणीजी? सर मेरो घर त जनकपुर नै हो, तर अहिले म हेटौडामा नै छु। ए ल ठिक छ, ल थ्याङ्क यू। अब त्यसपछि मसँग अरू हुनुहुन्छ, त्यसपछि ग्रेजुअली म केशवजीमा पुगेँ। अरूले हामीले म्युट राखिदिउँ है, अनि टक्क साउन्ड क्लियर आइदिन्छ। हजुर सर। हजुर केशवजी, समग्रमा चाहिँ राम्रै भयो सर, सोचेको भन्दा पनि अझ राम्रो भयो। ल केशवजीलाई ल अनुहार देखियो, हँसिलो अनुहार देखियो। केशवजी कहाँबाट? एकदम हँसिलो छ नि। इलाम भन्नुभयो कि कहाँ भन्नुभयो अरे? झापा कि इलाम? होइन हजुर धनकुटा। ल म भेडेटारसम्म पुगेको छु, त्यहाँभन्दा माथि पुग्ने मौका मिलेको छैन, पक्का सम्झेर आउँछु। ट्रिट हुन्छ नि एक दिनको। ए भइहाल्छ नि सर।